मा आएको छु कुरा गर्नको लागि नेपाल भर्सेस नेदरल्यान्ड्सको अर्को T20 म्याच एज पार्ट अफ दि T20 सिरिज स्कटल्यान्ड साथीहरू। सो आजको लाइभ यसको बारेमा हुनेछ। सबैजनालाई स्वागत गर्दैछु मेरो च्यानल TSB मा। सबैजनालाई स्वागत छ मेरो लाइभमा। सो एज आई वाज सेइङ हैन, आजको लाइभ हुनेवाला छ हाम्रो पर्टिकुलरली अबाउट दिस म्याच है साथीहरू। सो अरू पनि कुरा गर्दै जाउँला साथीहरू है, तर आजको म्याचको हाइलाइट चाहिँ हुनेवाला छ। सरी, आजको लाइभको हाइलाइट सरी है। सो आजको म्याच साथीहरू, जस्ट टु गिभ यु सम इन्फर्मेसन, आजको म्याच सुरु हुँदैछ 7:45 रातिको होइन नेपाली टाइम। त्यति बेला तपाईँहरूले हेर्न सक्नुहुन्छ। आइ एम सो युट्युबमा पनि यसको लाइभ आउँछ। लास्ट म्याचमा चाहिँ नेपालको भनौँ न लाइभको अलिकति प्रब्लम थियो, के भयो थाहा छैन ठ्याक्कै, तर आई थिङ्क दे म्यानेज टु रेक्टिफाई इट लेटर अन होइन। सो उहाँहरूको अर्को च्यानलमा आएको थियो ADR स्पोर्ट्स होइन। सो आज पनि होपफुली त्यस्तो केही ग्लिचहरू आउँदैन होला साथीहरू। सो आजको लाइभमा कुरा गर्दै जाउँला। हेलो हेन्स प्रुजी, हेलो स्वागत छ मेरो च्यानलमा। हेलो सङ्केत विष्ट छेत्रीजीलाई पनि स्वागत छ मेरो च्यानलमा। सो आजको लाइभ साथीहरू, आजको प्री म्याच टक म सुरु गर्न चाहन्छु बाई टकिङ अबाउट स्टुअर्ट लको एउटा इन्टरभ्यू आएको साथीहरू। तपाईँहरूले हेर्नुभयो होला, एउटा मिडिया के भन्छ च्यानलमा आएको थियो एउटा इन्टरभ्यू। सो आई जस्ट वान्ट टु स्टार्ट दिस लाइभ बाई टकिङ अबाउट द कोचको मेन्टालिटी के छ होइन, नेपाली टिमको पर्फर्मेन्स रिसेन्ट टाइम्समा जस्तो खेलिरहेको छ। सो उहाँले तपाईँहरूले विचार गर्नुभयो भने होइन, उहाँले एकदम क्लियरली भन्नुभएको छ कि मलाई आई एम नट पर्सनली सेटिस्फाइड कि नेपालको पर्फर्मेन्स यस्तो भइरहेको छ। वी हेभ टु रिमुभ दिस ह्याबिट अफ विनिङ इन द मोस्ट भनौँ न एक्साइटिङ वे। यो राम्रो होइन नेपाली क्रिकेटलाई। उहाँले एकदमै खुल्लम खुला एक्नोलेज गर्नुभएको छ, जुन एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। कोचलाई चाहिँ यो कुराहरूको भनौँ न हाइन्ड साइड चाहिँ हुनुपर्छ कि टिममा कस्तो खालको पर्फर्मेन्स भइरहेको छ, ब्याटिङ कस्तो भइरहेको छ, बलिङ कस्तो भइरहेको छ होइन। हार्दाखेरि टिमलाई जोगाउनु एउटा कुरा हो, तर एकदमै भनौँ न गाह्रो गरी जित्दै गर्दाखेरिले चाहिँ एकदमै नराम्रो खेलेर जित्दै गर्दाखेरि पनि त्यो कुरालाई पनि एक्नोलेज गर्नु एकदम जरुरी हुन्छ होइन। सो द्याट सेज अ लट अबाउट स्टुअर्ट लको चाहिँ होइन क्यारेक्टर, उहाँको पर्सनालिटीको बारेमा धेरै कुरा भन्छ। सो मलाई चाहिँ पर्सनली एकदमै स्ट्रेट फरवर्ड लाग्यो कि उहाँको होइन, जे भयो भने ओपिनियन अबाउट द टिम। उहाँले जे देख्नुभयो त्यही भन्नुभयो, मिडियाको अगाडि आएर भन्नुभयो कि दिस इज नट आई मिन वाट आई वान्ट होइन। यो 97 को टार्गेट हामी चाहिँ 8 विकेट के भन्छ यस्तो नजिक गएर चाहिँ होइन लास्ट ओभरको लास्ट बलमा गएर हामी जित्दैछौँ भन्दा दिस इज नट अ गुड साइन भन्ने उहाँले भन्नुभयो होइन। सो त्यो राम्रो लाग्यो मलाई कि एटलिस्ट द कोच इज इन कन्ट्रोल अफ होइन वाट निड्स टु ह्यापन इन नेपाली क्रिकेट। हामीले कहाँ इम्प्रुभ गर्नुपर्ने देखिएको छ। हेलो दाइ, फर्ममा छ नेदरल्यान्ड जित्छ होला त आज पनि तपाईँ आज नि अनिललाई चान्स दिनुहुन्छ कि नै? भेरी गुड क्वेसन। आज म अनिल शाहलाई म चान्स दिन्न। बाई द वे आजको 11मा मेरो चाहिँ सेम 11 एक्सेप्ट फर अनिल शाह। सो अनिल शाहको ठाउँमा चाहिँ आई वुड प्ले भीम सार्की होइन। सो अहिलेको अब प्रेजेन्ट स्क्वाडको अनुसार अब इफ नन्दन यादव इज इन्जर्ड एन्ड गुलचन जासोम पकामी आर नट अभाइलेबल, सो यो कन्डिसनमा चाहिँ आई विल प्ले भीम सार्की होइन। भीम सार्कीलाई म खेलाउँथेँ, नम्बर 3 पोजिसनमै उहाँले खेल्नुहुन्थ्यो। सो त्यसरी अब फेरबदल गर्न सकिन्छ आजको म्याचमा चाहिँ। देयर इज नो पोइन्ट गिभिङ आई डोन्ट नो, आई मिन अनिल शाहलाई चान्स म चाहिँ दिन्न थिएँ, किन भन्दाखेरि उहाँको फर्म अलिकति बिग्रिरहेको लाग्छ। अनि जति उहाँले यसरी खेल्नुहुन्छ स्कोर गर्न सक्नु भएन भने अझै नराम्रो अझै त्यसले एउटा नेगेटिभ इम्प्याक्ट पार्छ होइन दिमागमा पनि कि मेरो फर्म के भइरहेको छ भनेर। सो त्यस कारणले गर्दाखेरि एन्ड बिकज वी वान्ट टु विन दिस सिरिज एज वेल, अब नेदरल्यान्ड्स हराउनु पनि पर्ने छ हामीले होइन। T20मा पनि एउटा साइकोलोजिकल एडभान्टेज चाहिँ हामीलाई हुन्थ्यो नेदरल्यान्ड्स हराउनु पायो भने होइन। सो आज चाहिँ म खेलाउँथेँ भीम सार्कीलाई, नट RFC है। सो द्याट वुड बी माई 11 गिभन द्याट नन्दन यादव इज नट फिट। सो नन्दन यादवको अब थाहा छैन, अब न्युज आउन बाँकी नै छ उहाँले खेल्नुहुन्छ कि हुन्न। सो इफ नन्दन यादवले खेल्नुहुन्न भने चाहिँ आई विल प्ले भीम सार्की। म अनिलको फ्यान भए पनि अनिललाई चाहिँ 3-4वटा म्याचमा ड्रप गर्नुपर्छ भन्छु भने चाहिँ क्रिकेट जेर्जीले होइन। अब फेयरनेसको हिसाबले अब हामी कुरा गर्दैछौँ त फेयर चान्स पाउनुपर्छ सबै खेलाडीहरूले भन्दैछौँ हामीले होइन। अगाडिदेखिकै लाइभमा मैले पनि भनिरहेको छु यो कुराहरू कि फेयर चान्स पाउनै पर्छ नेपाली प्लेयर्सहरूले, नभए फेरि त्यो एउटा के भन्छ अब नेपाली क्रिकेटमा कसले चान्स पाउने कसले नपाउने भन्ने कुराहरू हराएर गयो भने त फेरि त्यो एसेन्स हराएर गयो भने राम्रो हुँदैन कि कसैको लागि पनि होइन। सन्दीप जोराको पनि त्यहाँ कुराहरू आउँछन्। सो कति त्यहाँ भनौँ न फेयर चान्स दिनु पऱ्यो साथीहरू। मेरो विचारमा चाहिँ यो पुरै सिरिजभरि चाहिँ यो न्यू कमर्सहरू जो हुनुहुन्छ किरण थगुना, रुपेश सिंह होइन, लोकेश बमलाई खेलाउनुपर्छ। यो दुइटै म्याच खेलाउनुपर्छ भन्छु मैले चाहिँ अब आगामी आज र भोलिको म्याच। सो दुइटा म्याचमा पनि उहाँहरूले अब पर्फर्म गर्न सक्नुभयो भने चाहिँ देन इट मेक्स अ गुड केस टु चेन्ज दोज प्लेयर्स एज वेल होइन। सो एउटा मात्र म्याच खेलाएर चाहिँ अनि स्कोर गर्न सकेर फेरि त्यो खेलाएर ड्रप गर्नुभन्दा बरु 4वटा म्याचको एउटाले चाहिँ चान्स दिएर चाहिँ उहाँहरूबाट चाहिँ केही पर्फर्मेन्स भएन भने मात्रै अनि देन वी क्यान चेन्ज द स्क्वाड इन माई
ओपिनियन है। सो मेरो 11 त्यही हो साथी, नवराजीले सोध्यो भने मेरो 11 त्यही सेम 11, खालि अनिल शाहको ठाउँमा चाहिँ भीम सार्की फर्मी है। आसिफलाई प्लेइङ 11 वाट डु यु थिङ्क भन्नुहुन्छ आसिफ शेखलाई। सो होइन, आसिफ शेखलाई अब उहाँहरूले त कति चान्स दिनुभएको छ, आसिफ शेखले धेरै चान्स पाउनुभयो साथीहरू है। सो तपाईँहरूले विचार गर्नुभयो भने आसिफ शेखले बिफोर दिस सिरिज इन द ओडिआई फर्मेट, त्योभन्दा अगाडि पनि प्र्याक्टिस म्याचमा, त्योभन्दा अगाडि पनि धेरैवटा म्याचेसहरूमा आसिफ शेखले धेरै चान्स पाउनुभएको छ, कन्सिस्टेन्टली पाउनुभएको छ। उहाँलाई कहिले पनि नेपालले ड्रप गर्ने कन्सिडर गरेको छैन। सो अहिले भर्खरै त उहाँ ड्रप हुँदैन हुन्छ होइन। सो भर्खरै त उहाँको एउटाले चाहिँ ठाउँ खाली भएको छ। सो म चाहिँ आई वुडन्ट ब्रिङ इन आसिफ शेख सो क्विकली होइन, सो ब्याक, किनकि त्यसले अब अर्को एउटा मैले भने नि यो साइकोलोजिकल कुराहरू चाहिँ अलिकति त्यो नेगेटिभ एउटा चाहिँ भनौँ न इफेक्ट हुनसक्छ टिममा होइन, कि भर्खरै त आसिफ शेखलाई चाहिँ यत्रो चान्स दिएर चाहिँ उहाँलाई भर्खर ड्रप गरेर चाहिँ 2टा मात्र म्याचमा चाहिँ अब चान्स दिएर चाहिँ फेरि उहाँलाई कमब्याक गराउनु मिल्दैन अहिलेको लागि चाहिँ आई वुड से है। सो अर्को चाहिँ गल्ती नेपाली टिमले के गर्नु हुँदैन भन्दाखेरि चाहिँ फेरि आसिफ शेखलाई खेलाउने भन्नेमा फेरि छिराउने अनि त्यसपछि अब कुन पोजिसनमा कसलाई खेलाउने त्यो पोजिसन पनि बिगार्नु हुँदैन। सो म चाहिँ के भन्छु भन्दाखेरि इट्स ओके टु ड्रप आसिफ शेख फर दिस सिरिज, कुनै ठुलो एकदमै ठुलो यो पाप काण्ड हुन्छ भने कुनै पनि जरुरी छैन होइन। सो वी क्यान ट्राई लोकेश बम, वी क्यान ट्राई किरण थगुना अल्सो, वी क्यान ट्राई रुपेश सिंह अल्सो, लेट्स गो विथ द प्लान। उहाँहरूले केही न केही त प्लान त गर्नुभएको छ होइन। मैले आफै सुरुमा भनेको थिएँ कि किरण थगुनालाई खेलाउनु पर्दैन थियो हामीले T20मा, तर खेलाउनु भएको छ उहाँहरूले। सो कसै न कसैले त यो डिसिजन लिएको छ कि उहाँलाई खेलाउने भनेर, किरण थगुनालाई खेलाउने कसले डिसाइड गर्यो त, कतै न कतैबाट त त्यो डिसिजन त आएको छ नि त नेपाली क्रिकेट टिममा। सो जसले पनि यो डिसिजन लिनुभएको छ यसलाई ब्याक गर्नुपर्छ एटलिस्ट 2टा गेमको लागि पनि होइन। सो 2टा गेमको लागि चाहिँ खेलाउँदा हुन्छ, केही फरक पर्दैन, कुनै यो सिरिजले यो हारेर हामीलाई केही पनि फरक चाहिँ पर्ने होइन। खालि के भन्दाखेरि नेपालको स्क्वाड बिफोर द T20 क्वालिफायर चाहिँ एकदम स्ट्रङ हुनु पऱ्यो, त्यसको लागि यो एक्सपेरिमेन्टहरू गर्न ठिकै छ, इट्स नट अ बिग डिल होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ नट दिस सिरिज फर मी आसिफ शेख, बट लेट्स ट्राई विथ द सेम ओपनर्स मेरो लागि चाहिँ है। लोकेशलाई नै हटाउनुपर्छ, आज आसिफलाई खेलाउनुपर्छ भन्ने हुन्छ होइन। मैले चाहिँ आई वुड स्टिल गिभ देम अ चान्स है। सो अनिल शाहलाई चाहिँ ड्रप गर्ने बेला भइसकेको छ इन टर्म्स अफ अल फेयरनेस होइन त्यो, तर आई वुड स्टिल गिभ अ चान्स टु लोकेश बम, किरण थगुना पनि। अब किरण थगुना त अब डेफिनेटली लट अफ पिपल आर सेङ कि ही सुडन्ट बी अ पार्ट अफ दि होइन के भन्छ T20 फर्मेट भन्दा अब खेलाउनु भएको छ त कसैले कसैले डिसाइड गर्नुभएको छ यो कुरामा। सो जसले पनि गर्नुभएको छ, मेबी कोच मेबी क्याप्टेन जसले चाहिँ गरेको भए पनि यो डिसिजनलाई रेस्पेक्ट गरेर अगाडि बढ्दा हुन्छ फर सम टाइम होइन। सम टाइम भन्नाले भोलिसम्म भनौँ न है। नेदरल्यान्ड्स बाइ द वे साथी, तपाईँहरू नेदरल्यान्ड्सको गेम फलो गर्नुभयो भने हिजो नेदरल्यान्ड्सले 198 हानेको छ 20 ओभर्समा र गेम पनि जितेको छ। झन्डै स्कटल्यान्डले पनि चेज गरिसकेको थियो, तर भन्नुको तात्पर्य के हो भन्दा चाहिँ नेदरल्यान्ड्ससँग आज गेम अलिकति हाम्रो टाइटै हुनु भएको छ। त्यस्तो खालको ब्याटिङ फेरि गऱ्यो भने त नेपाली टिमलाई गाह्रै हुन्छ। लास्ट म्याच जस्तो ब्याटिङ गर्न पुग्यो भने चाहिँ अब के भन्ने होइन, द्याट वुड बी डिजास्टर्स फर अस है। आजको जित्ने चान्स 1% भन्दा कम भन्दा पनि नेपालको केही भन्नै सकिँदैन क्या। नेपालको ट्रेन्ड नै यस्तो छ कि नेपाली टिमले के खेल्छ, कस्तो खालको नेपाली टिम उत्रिन्छ के हुन्छ थाहा छैन। अब कुशल भुटेल लोकेश बमको स्टार्ट राम्रो भयो भने यो पिचमा होइन नेपालले पनि 200+ बनाउन सक्ने एउटा स्थिति बन्न जान्छ। नेपालको त केही प्रेडिक्सन गर्न पनि एकदमै अब डरलाग्दो भइसकेको छ क्या, किन भन्दा लास्ट म्याचमा राम्रो ब्याटिङ गरेर आएको टिम अहिले यो म्याचमा आउँदाखेरि चाहिँ पर्फर्म गर्न सक्ने होइन, प्रिभियस फर्मलाई कन्टिन्यू गर्न सक्ने यस्तो खालको ट्रेन्ड देखिन्छ। सो अहिले म चाहिँ अहिले केही भन्दिनँ, किन भन्दा जे पनि हुनसक्छ। नेपालले T20 प्लेयर चिन्न सकेन, त्यही छ प्रब्लम सुरजीले भन्नुहुन्छ। डेफिनेटली अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ किरण थगुनाको पोजिसन चाहिँ अलिकति प्रब्लमेटिक देख्छु मैले पनि होइन। सो उहाँलाई किन सेलेक्ट गरियो, उहाँलाई किन ओडिआईमा सेलेक्ट गरिएन होइन, त्यो एउटा क्वेसन मार्क चाहिँ छ है। माई प्लेइङ 11 कुशल, अनिल, लोकेश, रोहित, आरिफ, दिपेन्द्र, किरण और रुपेश, करण, सन्दीप, नन्दन और रिजन, ललित, ट्राई अनिल एज ओपनर एन्ड लोकेश एज नम्बर 3 माई ओपिनियन भन्ने हुनुहुन्छ। हाउ इज MLC गोइङ सो भाइरल एन्ड गेटिङ सो मेनी भ्युज इन सोसियल मिडिया दो USA हेभ सो मच लेस फ्यान बेस, निशानजीले भन्ने हुनुहुन्छ। बाइ द वे अब यो मेजर क्रिकेट इन USAले त्यस्तो भ्युज पाएको छ र मेरो विचारमा त त्यति भनौँ अटेन्डेन्स छैन भन्ने पनि न्युज आएको छ होइन। सोसियल मिडियामा अब मेबी बिकज अफ द प्लेयर्स द्याट दे गट त्यसरी पनि आएको होला होइन। अब त्यो अमेरिकाको के अरे US को अब रिसोर्सेसहरू इन्फ्रास्ट्रक्चर स्टेडियमको हिसाबले पनि आएको होला आउनु चाहिँ होइन। सो केही न केही फ्यान फेयर त भइ नै हाल्छ, US मा क्रिकेट हुने बित्तिकै त्यो इन्टरनेसनल क्रिकेट कम्युनिटीले त्यहाँ आँखा लगाइ नै हाल्छ होइन।
त्यही होला। तर मैले यसको बारेमा एउटा भिडियो पनि अस्ति हिजो पोस्ट गरेको थिएँ होइन। सो नेपालले यति धेरै फ्यानफेयर नपाउनु कारण र युएसएले त्यति फ्यानफेयर पाउनु कारणको अर्को पनि एउटा रिजन के छ भन्दा चाहिँ युएसए अब तपाईँहरूले विचार गर्नुभयो भने नेपाल इज इन दि साउथ एसियन सब कन्टिनेन्ट होइन। सो हाम्रो वरिपरि जति पनि देशहरू हुनुहुन्छ, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, लाइक अल दिस टिम्स आर प्रपर क्रिकेटिङ नेसन्स। सो क्रिकेटको यहाँ कुरा गर्दाखेरि पनि, क्रिकेटको कल्चरको कुरा गर्दा पनि हामी त एकदमै नयाँ हो क्या। हामी चाहिँ लाइक वी आर एक्जिस्टिङ अराउन्ड सच नेसन्स जहाँ चाहिँ क्रिकेट अलरेडी इस्टाब्लिस भइसकेको छ। तर युएसमा चाहिँ युएस साउथ के अरे नर्थ अमेरिकन अडियन्स अरू इभन ग्लोबल अडियन्सको लागि चाहिँ युएसएमा क्रिकेट भनेको चाहिँ अर्कै एउटा इम्प्याक्ट पर्छ भनौँ न। सो त्यो पनि होला अलिकति, जति नेपालमा हुन सक्दैन बिकज अफ ले चाहिँ अब क्रिकेट भनेको नेपालमा या नेपालको लागि ठुलो कुरा छ। तर अब इफ यु गो एन्ड आस्क एनी इन्डियन अबाउट क्रिकेट इन नेपाल, दे चाहिँ ओके या ग्रेट होइन, नेपाल इज डुइङ ग्रेट इन क्रिकेट। बट देन एउटा के हुन्छ भन्दा वी अलरेडी डिड द्याट होइन, वी आर डुइङ द्याट अलरेडी, हामी वी आर लाइक अलरेडी भेरी गुड टिम इन क्रिकेट। सो नेपालले गर्दैछ, लेट्स सपोर्ट देम, ग्रेट होइन, गुड गोइङ भन्ने खालको हुन्छ। अब युएसएमा चाहिँ के हो क्रिकेट, वाट इज गोइङ अन, वाट इज दिस स्पोर्ट, त्यो अलिक फरक छ त्यो होइन, त्यो पर्सपेक्टिभ फरक हुन जान्छ। सो त्यसैले पनि होला अलिकति भाइरल भएको सोसियल मिडियामा होइन, अब डिजिटल कुराहरूले गर्दा यसरी भाइरल भएको होला। ओके, सो लोकेश बमको केही देख्दिनँ म खासै भन्ने हुन्छ। आसिफ विल अलमोस्ट स्योरली प्ले वर्ल्ड कप क्वालिफायर्स, तर त्यो पर्फर्मेन्स आएन भने ब्याकअप त चाहियो नि। त्यही भएर लोकेशलाई गेम दिनुपर्छ अहिले बिकज हि क्यान बी पोसिबल रिप्लेसमेन्ट फर एन ओपनर होइन। या आई मिन हामीले वी हेभ टु थिङ्क अबाउट अ लट अफ अदर थिङ्स एज वेल होइन। एज आर्जनजी वाज सेङ कि हामीलाई अब अल्टरनेटिभ्स पनि चाहिएको छ। अब इफ द म्यानेजमेन्ट इज नट वान्टिङ टु ट्राई कुशल मल्ल एज एन ओपनर होइन, त्यो पनि एउटा पोसिबिलिटी थियो इन द पास्ट, त्यो भएन। त्यसपछि हामी अर्को ओपनर, अब वी आर नट ट्राइङ अर्जुन कुमार अर देव खनाल एज सच प्लेयर्स, हामी त्यो बाटो गइरहेको छैनौँ। सो हामीसँग एकदमै लिमिटेड अप्सन पनि छ। अनिल शाहको फर्म छैन भने आसिफ शेखको चाहिँ अल्टरनेटिभ को हुन सक्नुहुन्छ त? ले चाहिँ भोलि कुशल भुटेको पनि फर्म आउट अफ फर्म हुनुभयो भने कसले रिप्लेस, भोलि दुइटै ओपनर आउट अफ फर्म हुनुभयो भने कसले रिप्लेस गर्छ त? विनोद भण्डारी पनि हुनुहुन्छ यो नाम है, बाइ द वे लिस्टमा होइन। सो यो कुराहरू जरुरी छ सोच्नको लागि, ट्राई गर्न जरुरी छ। अब तपाईँहरूले अगेन होइन, आई वान्ट टु टक अबाउट दि स्टुअर्ट लको कुरामा अझै फेरि अलिकति यहाँ जोड्न चाहन्छु। उहाँले क्लियरली भन्नुभयो के भयो होला, लाइक वाट डु यु थिङ्क इज गोइङ रङ विथ नेपाली क्रिकेट, ब्याटिङ किन यस्तो भइरहेछ भन्दा उहाँको आन्सर चाहिँ के थियो भन्दाखेरि बोइज निड टु बी काम अन द फिल्ड भन्नुभएको छ होइन। उहाँले चाहिँ टेम्परामेन्टको कुरा एकदम क्लियरली भन्नुभएको छ। अब काम अन द फिल्ड भनेको त्यो बलिङ गर्दा मात्रै भनेको होइन, त्यो ब्याटिङ गर्दा पनि भनेको हो कि ब्याटर्स अल्सो निड टु सो सम टेम्परामेन्ट होइन। सो अब यसको अर्को यही कुरालाई अर्को तरिकाले उल्था गर्ने हो भने चाहिँ वी क्यान से द्याट कि ब्याटर्स हेभ टु एड भ्याल्यु होइन टु द विकेट। जसरी तपाईँहरूले विकेट गुमाउँदै हुनुहुन्छ होइन, सो तपाईँहरूको विकेटको कुनै भ्याल्यु नै नभए जस्तो तरिकाले चाहिँ आउट हुँदै हुनुहुन्छ। उहाँले भन्न खोजेको कुरा त्यही हो कि तपाईँ यु हेभ टु एड भ्याल्यु टु द विकेट होइन, यु हेभ टु एड भ्याल्यु टु योर नेम इन द टिम। तपाईँ यस्तो प्लेयर भएर चाहिँ निस्किनु भएन जसको चाहिँ अब विकेट पाउन चाहिँ सजिलो होस् होइन, त्यो भन्न खोजेको। एन्ड इज टकिङ टु प्लेयर्स लाइक रोहित पौडेल, टु दिपेन्द्र सिंह एरी, इभन टुले चाहिँ लोकेश बर्मा, इभन कुशल भुजेल, एभ्रीबडी जसले चाहिँ अब ब्याटिङ गर्नुहुन्छ, वा लाइक ब्याटर्स, स्पेसलिस्ट ब्याटर्स जो हुनुहुन्छ नेपाली क्रिकेट टिममा, उहाँलाई दिनुभएको त्यो मेसेज चाहिँ होइन कि तपाईँहरूले आफ्नो विकेटको भ्याल्यु चाहिँ तपाईँले आफै गर्नु पऱ्यो, आफै विकेटको भ्याल्यु चाहिँ बनाउनु पऱ्यो। सो त्यो त्यही उहाँको चाहिँ मलाई एउटा अनेस्टी चाहिँ के राम्रो लाग्यो भने मिडियाको अगाडि आएर मलाई एकदम क्लियरली भनिदिनु भयो होइन, दिस इज नथिङ टु लाइक हाइड। पुरानो कोचको चाहिँ पहिला के थियो भन्दाखेरि अलिकति खेलाडीहरूलाई प्रोटेक्ट गर्ने होइन, कहिले हुन्छ कहिले हुँदैन, ठिकै छ, इट्स अ गेम अफ क्रिकेट, कहिले हारिन्छ कहिले जितिन्छ भन्ने खालको त्यो एउटा अब एक्सक्युजको एउटा थेगो नै बनिसकेको थियो। तर यो कोचसँग चाहिँ आई थिङ्क दिस इज नट ह्यापनिङ होइन। उहाँले क्लियरली एक्सेप्ट पनि गर्नुभयो कि यो चल्दैन यो धेरै दिन होइन, यो ठिक छ, इन्टरटेनमेन्ट भ्याल्यु ग्रेट होइन। एउटा म्याच अगाडिमा चाहिँ तिनवटा सुपर ओभर, त्यसपछिको म्याचमा फेरि यस्तो लास्ट ओभर थ्रिलर, तर सधैँ यो पर्फर्मेन्स चल्दैन भन्ने कुरा उहाँले क्लियरली भन्नुभयो नि त। सो त्यो चाहिँ मलाई एकदम मन पऱ्यो है उहाँको एउटा एटिट्युड भनौँ न। ओके, डोन्ट यु थिङ्क कुशल मल्ल वर्ल्ड कप क्वालिफायरमा हुनैपर्छ? ओमानमा स्पिनिङ ट्र्याक छ अनि मल्ल काइन्ड अफ प्रिटी गुड अगेन्स्ट स्पिनर एन्ड गुलसन टु निशान्तजीले भन्दै हुन्छ होइन। आई वुड से द्याट नट ओन्ली कुशल मल्ल, देन वी अल्सो कुड टक अबाउट आदिल आलम होइन, वी कुड अल्सो टक अबाउट सन्दीप जोरा
We could also talk about Kamal Singh Airy, all these players, maybe Akash Chande as well, because we are going to, of course, right, we are going to Oman. ओमानमा स्पिनिङ ट्र्याकको कुराहरूदेखि लिएर मात्र होइन कि जस्तो खालको टिम्स हामी खेल्दैछौँ. फर इक्जाम्पल देयर इज लाइक भेरी विकर टिम भन्नाले विकर इन द सेन्स द्याट कि उहाँहरूले नेपालको अगेन्स्टमा त्यति खेल्नु भएको छैन होला, अरूले चाहिँ दे हेभ नट प्लेड इन दि ओमानी कन्डिसन विच इज अ भेरी च्यालेन्जिङ कन्डिसन फर एनी एसोसिएट कन्ट्री. अब सामोआ जस्तो देश छ त्यहाँ होइन, त्यसरी अब जापान जस्तो देश छ त्यहाँ, सो कतार पनि छ क्यारे. सो यो सबै टिम्सहरूलाई होइन अलिकति रिलेटिभली विकर टिम्सहरूलाई गाह्रो हुन्छ. तर हाम्रो प्लान्स त अलिकति कन्क्रिट त हुनु पऱ्यो होइन. वी हेभ टु मेक स्योर कि वी विन अगेन्स्ट दिस टिम्स इजिली टप 3मा आउनुको लागि. सो त्यस हिसाबले आई वुड से द्याट देयर स्टिल निड्स टु बी ए मेकानिजम. मैले अस्ति पनि मैले बारम्बार भन्दै आइरहेको छु यो कुरा चाहिँ, नेपाली टिमको मेकानिजम के हो, एउटा प्रोसेस के हो, जुन चाहिँ एउटा फेयर प्रोसेस हुनुपर्छ. बाहिर बसेको खेलाडीहरू चाहिँ भित्र आउने प्रोसेस के हो, कसरी त्यसलाई चाहिँ च्यानल गर्ने, कसरी त्यसलाई अलिकति ट्रान्सपरेन्ट बनाउने, कसरी त्यसलाई चाहिँ जस्टिफाई गर्ने. इभन फ्यान्सले पनि त क्वेसन सोध्नुहुन्छ, हामी पनि सोधिरहेको छौँ कि कसरी फर्किनुहुन्छ त आदिल आलम के अरे अब चाहिँ इफ हामीले कुर्नुपर्ने हो कि अन्टिल हिज एनपिएल पर्फर्मेन्स, कि बिचमै अब कुनै एउटा टुर्नामेन्ट चाहिँ अब केही हुन्छ कि होइन, बिचमा चाहिँ कुनै एउटा मेकानिजम छ भने उहाँको पर्फर्मेन्स बेसिसमै अब आउनु पऱ्यो. उहाँलाई यतिकै त फेरि ल्याउने कुरा भएन होइन. जस्ट बिकज हिज आदिल आलम डज नट मिन कि विल ब्रिङ हिम ब्याक राइट इन्टु द गेम. केही न केही एउटा जस्टिफिकेसन त चाहियो, एउटा फेयर प्रोसेस त चाहियो. अब त्यो टुर्नामेन्ट हो कि त्यो एउटा अब इन्टरनल क्याम्प हो कि के हो, जसले गर्दाखेरि चाहिँ ही क्यान कम ब्याक इन्टु द टिम. सो सिमिलरली टु अदर प्लेयर्स एज वेल, जो चाहिँ अब बाहिर बस्नुभएको छ सन्दीप जोरा होइन, सिमिलरली अदर प्लेयर्स एज वेल. सो सबैजनालाई एउटा फेयर प्रोसेस चाहिँ चाहिन्छ. एन्ड यहाँ के भन्छ कुशल मल्लको कुरा गरिदियो हुन्थ्यो, तर आई वुड से द्याट कि अदर प्लेयर्स एज वेल, इभन अदर प्लेयर्स अल्सो डिजर्भ अ चान्स होइन. त्यसमा अब हेर्दै जाउँ के हुन्छ. करण केसीलाई रेस्ट दिनुपर्छ, करण केसीको अल्टरनेटिभ हो त टेस्ट गर्नुपर्छ. वाट डु यु थिङ्क आर पेन्टजीले भन्ने हुन्छ. अब अहिले त करण केसीलाई यो म्याचमा अहिलेको सिरिजमा रेस्ट गर्न गाह्रो भयो, बिकज अब रेस्ट गर्न मिल्थ्यो भने सुम्पाल कामी हुनु पर्थ्यो होइन, सो द्याट हामीले त्यो रोटेट गरेर खेल्न सक्थ्यौँ. अब अहिले त अहिलेको केसमा कसलाई खेलाउने, रिजन त कसलाई खेल्नु पऱ्यो, त्यो एउटा कुरा छ होइन. तर आई डोन्ट नो फर सम रिजन तपाईँहरूले विचार गर्ने साथीहरू, लाइक यु गाइज नोटिस दिस, मैले पहिलादेखि नै भन्दै आएको छु कुरा, रोहित पौडेलले सकेसम्म लेफ्ट आर्म पेसर खेलाउनु हुन्न क्या. उहाँले बिचमा खेलाउनु भयो, त्यो प्रेसरले गर्दा खेलाउनु भयो कि धेरैजनाले क्वेसन गर्नुभयो र खेलाउनु भयो. फेरि तपाईँहरू विचार गर्दै जानु होला, उहाँले फेरि लेफ्ट आर्म पेसरले फेरि छोड्दै जानुभएको छ, फेरि त्यो ट्रेन्ड बढ्दै गएको छ. आज पनि उहाँले खेलाउनु हुनु होला मेबी. सो यो छ एउटा एक किसिमको उहाँको क्याप्टेन्सी इस्युज पनि फेरि आइरहन्छ क्या सर्फेसमा, फेरि त्यो प्रब्लम्सहरू आइरहन्छ. कतै न कतै देखिन्छ कि उहाँको इन्क्लिनेसन छैन टुवर्ड्स लेफ्ट आर्म पेसर्स, त्यो बारम्बार त्यो रिपिट भइरहेको छ होइन. सो अब के भन्ने यसमा, मैले के भन्नु होइन. अब यसमा रोटेट त गर्नुपर्ने हो, तर रोटेट गर्नको लागि हामीले इनफ बलर्स रहेको छौँ त. अब नन्दन यादव हाम्रो के भन्छ इन्जर्ड हुनुभयो होइन. त्यो टुडे प्लेइङ 11 कुशल, लोकेश, आसिफ, रोहित, दिपेन्द्र, आरिफ, बासी, रूपेश, करण, ललित, सन्दीप, एक्ज्याक्टली सेम, जस्ट आरिफ शेख जसलाई बासिरको नि राम्रै छ त गेम T20sमा अहिलेसम्म, अस्ति नै राम्रै खेलेको हो. टुडे प्लेइङ 11 अफ कास्टर म्युजिकजी, भुटेल, आसिफ, रोहित, आरिफ, बासिर, दिपेन्द्र, लोकेश, करण, नन्दन, सन्दीप एन्ड ललित. मैले किन आरिफ शेख नराखेको भन्दाखेरि चाहिँ म अनेस्टली भनिदिन्छु, आरिफ शेखलाई आई डोन्ट थिङ्क दे आर लुकिङ एज अ T20 प्लेयर होइन. सो आरिफ शेखलाई किन उहाँले खेलाउनु भन्ला भन्दाखेरि अब अहिले त अब एउटा मेक सिफ्ट खालको भनौँ न, अब दुईवटा हाम्रो प्लेयर्स इन्जर्ड हुनुभएको छ, तिनवटा भनौँ अलमोस्ट तिनजना इन्जर्ड हुनुभएको छ. त्यस कारणले गर्दाखेरि आरिफ शेख र भीम सार्कीको कुरा आयो. तर म भीम सार्कीलाई किन खेलाउँथेँ इन्स्टेड अफ आरिफ शेख भन्दाखेरि चाहिँ कि त्यहाँ पोजिसनको हिसाबले भनेको मैले. किन भन्दाखेरि अब तपाईँहरूले विचार गर्नु होला, आरिफ शेखले अब मिडल अर्डरमा खेल्नु भयो भने को आउट हुने त, मेबी किरण थगुना. तर आरिफ शेखलाई मिडल अर्डरमा T20मा खेलाएर कुनै पनि काम छैन. किन भन्दा भोलि गएर चाहिँ आरिफ शेखको रिप्लेसमेन्ट त पक्कै पनि हुन्छ त्यहाँ. आरिफ शेख इज नट गोइङ टु कन्टिन्यू इन द T20 फर्मेट. अहिलेको लागि मात्र खेलाउनलाई मात्र खेलाए मात्रै भयो. तर पछि गएर फेरि पोजिसन बिग्रियो भने, किनकि आज आरिफ शेख खेल्नु भयो भने त्यो पनि प्रब्ली 5th 6th पोजिसनमा उहाँ खेल्नुहुन्छ होला. अनि 5th 6th पोजिसनमा खेलेपछि अब फेरि त्यो पोजिसन फेरबदल हुनसक्छ होइन. मेबी रोहित पौडेलको तलमाथि हुनसक्छ, मेबी अब लोकेश बाबुको तलमाथि हुन्छ, के हुन्छ थाहा छैन. अनि बासिर र रूपेशको पनि तलमाथि हुनसक्छ. त्यसैले इफ वी प्ले भीम सार्कीले नम्बर 3मा खेल्नुहुन्छ, नम्बर 4मा रोहितले खेल्नुहुन्छ. यो सिरिज पछि हामीसँग नम्बर 3मा मेबी अर्को प्लेयर हामीले कसैले ल्याउन सक्छौँ होइन. सो सन्दीप जराले 4 खेल्नुभयो भने रोहित पौडेलले नम्बर 3 खेल्न सक्नुहुन्छ, त्यो पोसिबिलिटी भयो. तर आरिफ शेखलाई खेलाउने बित्तिकै फर्मेटको फेरि त्यहाँ होइन त्यो ककटेल हुन्छ. आई वुडन्ट डु द्याट है. द्याट वुडन्ट बी आइडियल फर अस नेपाली क्रिकेट टिम एट दिस पोइन्ट इन टाइम अकर्डिङ टु माई ओपिनियन है.
मल्लले आफ्नो बल्की बडी चाहिँ राम्रो हुन एथलिट जस्तो हुनु पर्यो। 4 चौका छक्काले मात्र चल्दैन, अहिलेको भएको त्यही हो जसले उसलाई टिमबाट आउट बनाएको छ र यो याद गर्नु पर्यो मल्लले, सुरजीले भनिदिनुहुन्छ। अनि उहाँको फिटनेसमा पनि क्वेसन मार्क्सहरू छन्। मैले अस्ति पनि भनेको थिएँ एज अ यङ प्लेयर सबै प्लेयर्सहरूलाई त्यो आइडिया नहुनु पनि सक्छ कि मेरो फिटनेस कुन लेभलको हुनुपर्छ, मैले कसरी प्रोग्राम आफ्नो चलाउने, मेरो ट्रेनिङ रिजिम के हुनुपर्छ, यो एक्सपर्टिज पनि मिसिङ हुनसक्छ नेपाली क्रिकेट टिमलाई होइन। अब बाहिर बसेका प्लेयर्सहरूलाई कस्तो खालको इन्स्ट्रक्सन दिएको छ त्यो पनि अब वी डोन्ट नो, मेबी देयर इज सम इन्स्ट्रक्सन, मेबी देयर इज सम काइन्ड अफ होइन इनपुट। अस्ति मैले आकाश चन्दलाई देखेको थिएँ ट्युमा, उहाँ त्यो के भन्छ ट्रेनिङ गर्दै हुनुहुन्थ्यो होइन। सो उहाँको ट्रेनिङ भिडियोजहरू आइरहेको हुन्छ क्या इन्स्टाग्राममा यताउति सोसियल मिडियामा। सो केही न केही उहाँले पनि केही तयारी त गर्दै हुनुहुन्छ, हाल्दै पनि हुनुहुन्छ उहाँले। योभन्दा अगाडि पनि भीम सार्कीको पनि तपाईँहरूले विचार गर्नुभयो भने उहाँले पनि त्यो टिममा नपर्दाखेरिको त्यो टाइममा चाहिँ हि वाज एक्चुअली डुइङ हिज ओन ट्रेनिङ प्रोग्राम। अनि त्यसपछि उहाँको पनि टिममा आगमन भयो भनेपछि केही न केही कतै न कतैबाट केही न केही इनपुट त गइरहेको होला, क्यानको त्यो एउटा केही मेकानिजम त होला, हामीलाई थाहा नभएको हुनसक्छ, मेबी कोचले आफै पनि दिनुभएको होला होइन। यसरी तपाईँ तयारी गर्दै जानुहोस् होइन, विल ट्राई टु मोनिटर यु इन द फ्युचर भन्ने खालको केही भइरहेको होला साथीहरू है। सबै कुरा त अब न्युजमा पनि आउँदैन नि त होइन। सो त्यो हो साथी। ओके, आजको म्याचको बारेमा म के भन्न चाहन्छु भन्दाखेरि अलिकति के अब ट्रिकी नै छ आजको म्याच होइन। तपाईँहरूलाई अब के भन्ने, अब अनेस्टली भन्दाखेरि नेदरल्यान्ड्सको जस्तो खालको ब्याटिङ भएको छ लास्ट म्याचमा, कन्सिडरिङ द्याट नेपालले अब आज त राम्रै खेल्नुपर्ने हुन्छ, नभए त फेरि नेपालको त आज ब्यान्ड बाजा बज्नेवाला छ होइन। त्यस्तो खालको ब्याटिङ गरेर त यो नेदरल्यान्ड्सलाई हराउन गाह्रै पर्ला त्यो ग्राउन्डमा। फेरि नेदरल्यान्ड्सले भनौँ न राम्रै गरेको छ होइन, नेदरल्यान्ड्सले नराम्रो गरेको छैन यो टुर्नामेन्टमा, हामीलाई पनि हराइदिएको अफकोर्स इन द सुपर ओभर। तर हिजोको जितपछि आज अझै कन्फिडेन्ट भएर जान्छ नेदरल्यान्ड्स अफकोर्स होइन, त्यो पनि भयो। अर्को कुरा चाहिँ म के भन्छु, नेपाली ब्याटर्सहरूको अर्को एउटा के ट्रेन्ड देखेको छ भन्दाखेरि डट बल्सहरू धेरै भइरहेको छ होइन। स्ट्राइक रोटेसन अगेन त्यो कहाँ गयो, भीम सार्की र आर्य शेख नखेल्ने बित्तिकै त्यो कहाँ हराउँछ, सोमपाल कामी कहाँ हराउँछ होइन। सो स्ट्राइक रोटेसन, डट बल, सेम प्रब्लम रोहित पौडेल होइन, कुशल भुटेल, लोकेश बम अल्सो देयर, किरण थगुना पनि अब इज अ न्यू कमर एनिवेज, तर सेम प्रब्लम, सेम ब्याटिङ इस्युज, डट बल्स, स्ट्राइक रोटेसनको कमी होइन, पार्टनरसिप्सको कमी, त्यसपछि विकेट फाल्नेको एउटा ट्रेन्ड, त्यही कुराहरू रिपिट भएको छ जस्ट बिकज हाम्रो इन्फर्म ब्याटर्सहरू T20को पार्ट हुनुहुन्न। सो यो क्लियर देखिरहेको छ होइन। क्याप्टेन्सी इस्युज आर अगेन कमिङ अन्डर द फोर, ब्याटिङ इस्युज आर अगेन कमिङ अन्डर द फोर, सेम काइन्ड अफ प्रब्लम्स अल द टाइम होइन। अघि कसले भन्दै हुनुहुन्थ्यो लोकेश बमलाई ट्राई गर्नुपर्छ एज एन अल्टरनेटिभ, तर अब यो जस्तो खालको अहिले ट्रेन्ड भइरहेको छ नेपाली क्रिकेटमा, नेपाली क्रिकेटको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ मलाई चाहिँ कता के पनि लाग्यो भन्दा इफ देयर इज टाइम, इफ देयर इज अ पोसिबिलिटी, वी क्यान अल्सो ट्राई विनोद भण्डारी एज एन ओपनर, वी क्यान गो विथ कुशल भुटेल होइन। सो अब यहाँ कुरा हामी ओपनरको कुरा गर्दैछौँ, तर म चाहिँ के पनि भन्दैछु भन्दा ओपनिङ पार्टनरसिप पनि एकदम इम्पोर्टेन्ट छ, किनकि अब कुशल भुटेललाई चाहिँ हामी एउटा कन्सटेन्टको रूपमा हेर्ने हो भने, कन्सटेन्ट भन्न खोजेको अब उहाँको चाहिँ आई थिङ्क हि विल प्ले कन्सिस्टेन्टली, उहाँको केही न केही आउँछ रहन्छ जस्तो लाग्छ, कन्फिडेन्ट छ नि त हामी नेपाली फ्यान्सहरू। आई थिङ्क उहाँले आफ्नो लास्ट इयरको जुन त्यो भनौँ न इस्युजहरू थियो त्यसमा काम गर्दै हुनुहुन्छ, गरिसक्नुभयो जस्तो लाग्छ। कन्सिडरिङ कि उहाँको फर्म केही न केही एभरेज ठिकै रहन्छ भने आई थिङ्क हि क्यान बी लाइक अ पर्मानेन्ट ओपनर फर अस होइन, एटलिस्ट फर दिस इयर। तर त्यसपछिको उहाँको पार्टनर को हुनसक्छ त, अब आसिफ शेख एज अ पार्टनरसिप चल्दैन भने, लोकेश बम एज अ पार्टनरसिप चल्दैन भने, वी क्यान अलवेज ट्राई विनोद भण्डारी है। सो मलाई लाग्छ कतै एउटा डोमेस्टिक टुर्नामेन्टमा दुईजनाले पनि खेल्नुभएको थियो होइन, के अरे कुशल भुटेल एन्ड विनोद भण्डारी पनि खेल्नुभएको थियो कतै न कतै, आई फरगट द टुर्नामेन्ट, आई फरगट द टिम, तर खेल्नुभएको छ र रिलेटिभली केही न केही त्यहाँ सक्सेस पनि पाउनुभएको जस्तो लाग्छ मलाई। सो त्यो पनि एउटा अप्सन छ हाम्रो लागि होइन, जस्ट बिकज इज विनोद भण्डारी, जस्ट बिकज हि इज लाइक नट रिप्रेजेन्टिङ नेपाल, त्यो उहाँलाई पनि कन्सिडर गर्न मिल्दैन भन्न मिल्दैन, किनकि हि कुड एक्चुअली बी अ गुड पार्टनर टु कुशल भुटेल है। सो सबै यो कुरा ट्राई गर्न बाँकी छ, किन भन्दा वी वान्ट द बेस्ट स्क्वाड फर नेपाल होइन इन द T20 वर्ल्ड कप क्वालिफायर्स। सो एसिया क्वालिफायर्समा हामीलाई त बेस्ट चाहियो नि त जे भए पनि। T20मा ओके T20 लागि क्याम्प गराउनु पऱ्यो, राम्रो पर्फर्म गरेपछि मल्ल आदिल जोरालाई अस्ट्रेलिया टुरमा लानु पऱ्यो भन्दै सुरजीले। T20मा प्रति सीसी कस्तो होला, प्रति सीसीको त अब के भन्नु, प्रति सीसी अनि साथी यस्तो क्या साथीहरू, म चाहिँ आई रियरली टक अबाउट प्लेयर्स हु आर नट इन द 50 और हु आर नट बिङ कन्सिडर्ड, किनकि अब त्यो के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले कुरा गरिरहेको छु अनि अब एउटा होप जस्तो हुन्छ या वाट एभर, मेबी दे आर अल्सो वाचिङ दिस स्ट्रिम अब होइन। अनि टिममा भएका खेलाडीहरूलाई पनि के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो बारेमा त कुरै हुँदैन त, लाइक वी आर इन दिस टिम, वी आर नट गेटिङ अ चान्स, हामीले त गर्न खोजिरहेको छौँ त भन्दा त्यो अलिक अनफेयर हुन्छ साथी। सो लेट्स स्टिल टक अबाउट प्लेयर्स हु आर लाइक पार्ट अफ दिस
स्क्वाड ओन्ली होइन, किनकि त्यो पछि गरौँ न त, अहिले त टुर्नामेन्ट चल्दैछ। अब टुर्नामेन्ट सकेपछि फेरि त्यसको अझै चर्चा हुन्छ, त्यति बेला चर्चा गर्न मिल्यो। अब अहिले हामी यहाँ प्लेइङ हाम्रो के भन्छ 15 स्क्वाड त्यहाँ के भन्छ उता युकेमा छ, अनि अब अहिले हामी यहाँ अरू प्लेयर्सको कुरा गरेर बेकारमा त्यो एउटा फोकटे हुन्छ नि त कुरा, नभएको खेलाडीको कुरा गरेर के गर्नु, बरु भएको खेलाडीहरूलाई केही गरी हेल्प गर्न सकिन्छ भने त्यो कुरा गरौँ होइन। यो कन्टेक्स्टमा भनेको मैले कुरा त गर्न पाएँ, तर कन्टेक्स्टको हिसाबले भनेको आजको लागि चाहिँ है। सो ओके, सो तर के T20 र ODI सेम प्लेयर भयो कि नेपालमा, त्यही भएर पनि अरू प्लेयर चान्स नपाएर तिनीहरूको प्रुभ गर्न नपाउने नि त्यो कारण हो जस्तो लाग्छ। हजुरको के छ भन्ने हुन्छ, मैले त क्वेसनै बुझिनँ रोयल समुद्रजी। बल्कि बडी हुँदा इस्यु होइन, उसको फिटनेस नै हो इस्यु। वेस्ट इन्डिजको प्लेयरहरूको बल्कि बडी भयो नि, दे आर एथलेटिक, होप हि इम्प्रुभ्स हिज फिटनेस भन्ने हुनुहुन्छ होइन। अब वेस्ट इन्डिजको प्लेयर्सहरूको त अब आफ्नो एउटा स्पेसलाइज्ड पोजिसन छ, उहाँहरू अब हिटर हो, कोही फिनिसर होला, कोही के होला होइन। कसै न कसैको अब भनौँ न एउटा डिरेक्सन लिन मिल्छ नमिल्ने होइन, तर म चाहिँ के भन्छु भन्दाखेरि अब बिकज एउटा फिजियोलोजिकल हाम्रो डिफ्रेन्स त छ नि त। हामी वेस्ट इन्डिजको खेलाडी होइन, हाम्रोले चाहिँ अब जेनेटिकली हामी अलिकति फरक खालको मान्छे पनि हो कम्पेयर टु देम। त्यस्तो हुन्थ्यो भने त अब इन्डियन प्लेयर्सहरू पनि त कोही न कोही त्यसरी आउनुपर्ने हुन्थ्यो, मेबी हार्दिक पाण्ड्या पनि बल गर्नुपर्ने हुन्थ्यो त्यस्तो त्यो लजिकको अनुसार। सो म चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूलाई नै गर्नुपर्छ भन्ने जरुरी छैन। हाम्रो आफ्नै नेबर्सहरूमा हुन्छ, अब हाम्रै आफ्नै इन्डियाको तपाईँहरूले हेर्नुभयो भने होइन, मेबी इभन पाकिस्तानको त अब फिटनेसको त्यति इक्जाम्पल नलिउँ, इन्डियाकै कुरा गरौँ होइन, अलिकतिले मेबी बङ्गलादेश पनि त्यति नराम्रो छैन फिटनेस। सो अब हामीले आफ्नै छिमेकीकै इक्जाम्पल लियो भने देयर आर होइन, देयर इज अ भेरी गुड इक्जाम्पल इन सो मेनी प्लेयर्स जसको चाहिँ हामीहरूले चाहिँ इक्जाम्पल लिएर फिटनेस सुधार्न सक्छौँ। वी आर सिमिलर पिपल एज वेल होइन, जेनेटिकली हामी सिमिलर मान्छे पनि हो। सो कम्पेयर टु वेस्ट इन्डियन्स वर लाइक ह्युज इन मेनी वेज होइन। सो उहाँहरूको अब हाम्रो त्यो स्टेजरै मिल्दैन इन टर्म्स अफ भनौँ न त्यस हिसाबले मैले भनेको। बट एनिवेज उहाँलाई थाहा हुनु पऱ्यो, अब हामीले जतिसुकै जे भने पनि उहाँलाई ट्रेन गर्ने, उहाँलाई प्रोग्राम बनाइदिने मान्छेले चाहिँ थाहा पाउनु पऱ्यो कि उहाँलाई के सुट गर्छ होइन। यसको कमी छ अलिकति नेपालमा, बट लेट्स सी। अब आर्ट पेन्टजीले भनिन्छ नेपाली ब्याटरले बााउन्ड्री मात्र हान्न खोज्छ, यो सब भएको भन्ने हुनुहुन्छ। रोहित ओन्ली युज 5 इन लास्ट म्याच द्याट वाओ बुक माई VFSजीले भन्नुहुन्छ। भुटेल र आसिफ इज बेस्ट ओपनिङ डुओ। नेपाल T20 वर्ल्ड कप नक्वालिफाई हुन्छ होला र के भन्ने हुन्छ, होइन हुन्छ क्वालिफाई। यसको बारेमा अब किन हुन्छ मैले भने भन्दाखेरि बिकज जुन 9वटा टिम छ नि एसिया क्वालिफायर्स जसले खेल्दैछ ओमानमा, त्यसमा 3-4 टिम्स आर भेरी विक टिम्स भनौँ। विक टिम्स भन्नाले नेपालको जति एक्सपिरियन्स छ त्यसको हिसाबले विक भनेको मैले कसैलाई विक त भन्न मिल्दैन, फेरि त्यही टिमले हराइदिएला होइन ओमानमा। फेरि यहाँ यता एउटा कुरा गरौँला, फेरि उता अर्कै कुरा होला। तर विक इन द सेन्स कि नेपालको जति एक्सपिरियन्स अब भइसकेको छ इन्टरनेसनल क्रिकेटमा, जति नेपालले खेलिरहेको छ, नेपाल सुड इजिली डिफिट 3 or 4 टिम्स। 4 टिम्स चाहिँ हामीले 4वटा टिम चाहिँ हामीले इजिली हराउनु पर्ने हो। त्यसले गर्दाखेरि चान्स अटोमेटिकली बन्छ नेपालको लागि होइन। सो त्यसरी मैले भनेको एकदमै नराम्रो खेल्नुपर्छ नेपालले क्वालिफाई नहुनुको लागि इन द्याट टुर्नामेन्ट, एकदमै साह्रै नराम्रो खेल्नुपर्छ भनेको। जस्तो नेपालले खेल्दैछ त्यसको भनौँ न 70-80% तल खेल्नुपर्छ, अनि मात्र नेपाल क्वालिफाई हुँदैन होइन। सो त्यस्तो नहोस् होइन, त्यो भन्न खोजेको मैले तपाईँहरूले एउटा कन्टेक्स्ट दिन खोजेको कि नेपालको पर्फर्मेन्स कस्तो हुनुपर्छ भनेर है त। आज न्यू प्लेयरलाई बेन्चमा राखेर भीम आरिफ आसिफ ओके सरी कहाँ गयो र रिजनलाई चान्स दिनुपर्छ BNB क्रिएसनजीले भन्ने हुन्छ। रिजन ढकाललाई खेलाउनुहुन्छ र खोइ आम नट टु स्योर अबाउट रिजन ढकाल होइन। सो जस्तो खालको अब क्याप्टेनको तपाईँहरूलाई मैले भने नि साथी ओके, यो कुरा गर्दै गर्दा नि म चाहिँ के भन्छु भन्दाखेरि मैले पहिलेदेखि नै कुराहरू भनिरहेको छु होइन। सो अगेन आई विल रिपिट दिस इन माई लाइफ अगेन एन्ड अगेन, भने मन्त्र जपेको जस्तो मैले त जपै भइसक्यो है कुरा। के कुरा भन्दाखेरि चाहिँ नेपाली टिमको फिनिसर को हो होइन। मैले यो कुरा भनेको अलमोस्ट अब 3-4 महिना नै भइसकेको छ होइन। फिनिसर कसलाई बनाउने, यो फिनिसरको इस्युले पनि अस्तिको म्याचमा हामी तपाईँहरूले हेर्नु होला कस्तो खालको ब्याटिङ भयो हाम्रो होइन। फिनिसरको रोलै सेट छैन, कसलाई फिनिसर बनाएको हो, कसको रोल हो फिनिस गर्ने गेम्स होइन, हामीले कसलाई ग्रुम गर्दैछौँ, त्यो पनि एउटा फ्याक्टर थियो नेपालको लागि। जहिले पनि जस्तो खालको कोल्याप्स हुन्छ नि, जब खेलाडीलाई थाहा नै छैन कि को फिनिसर हो, मेरो रोल के हो, अनि यस्तो खालको प्रब्लम्स हुनु कुनै ठुलो कुरा पनि होइन। यो भइरहेको छ त्यो प्रब्लम्सहरू, यो रिपिट भइरहेको छ प्रब्लम्सहरू। सो अगेन म फेरि भन्न चाहन्छु होइन। सो ब्याटिङ ठिक छ, हामी ब्याटिङको कुरा गर्छौँ, डट बल्सको कुरा गर्छौँ, सबै कुराहरू तपाईँहरू, तर फिनिसरको पनि हामीले रोल चाहिँ इस्टाब्लिस गर्नुपर्छ होइन। सो
भनौँ न 2टा 3टा प्लेयरसम्म हामीले कन्सिडर गर्नुपर्छ फिनिसर ए फिनिसर बी फिनिसर सी लाइक अप्सन ए अप्सन बी अप्सन सी भने जस्तो रेगुलर गेम्समा कसले गर्ने उहाँ इन्जर्ड भयो भने कसले गर्ने चाहिँ अब त्यो खेलाडी अभाइलेबल भएन भने अर्को कसले गर्ने एटलिस्ट 3जनालाई चाहिँ कम्युनिकेट गराउनु पऱ्यो कि तपाईँहरूको रोल फिनिसरको हो कुनै दिन पऱ्यो भने नेपाललाई तपाईँले चाहिँ फिनिस गर्नुपर्छ भन्ने खालको एउटा रोल त दिनु पऱ्यो त्यही अनुसारको ट्रेनिङ पनि हुनु पऱ्यो सो यो पनि प्रब्लम साथी तपाईँहरूलाई के लाग्यो कमेन्ट सेक्सन लेख्नु होला मैले भनेको कुरा कस्तो लाग्यो ओके सो एसिसी प्रिमियर कपको जस्तो पर्फर्म गर्यो भने त T20 वर्ल्ड कपको होप छैन हङकङसँग 3rd पोजिसनको लागि भएको म्याच नै लुज गरेको थियो भन्ने हुनुहुन्छ सूर्यजीले होइन त्यो टुर्नामेन्ट त साह्रै नै हाम्रो लागि नराम्रै भयो होइन अब त्यो हामीले सोच्दै नसोचेको भयो हामीले एक्चुली एसिया कप खेल्ने हिसाबले हामी अगाडि बढेको थियौँ तर अब हुन चाहिँ अर्कै कुरा भयो त्यहाँ होइन त्यस्तो त नहोला भनौँ न होइन तर त्यही भनेको मैले अब हामी त्यति डराउनु पर्ने सिचुएसन छैन अब अहिले त हामी तयारीकै स्टेजमा छौँ होइन अब अहिले नै डराएर कुरा गर्नुभन्दा पनि अब होइन बिस्तारै हेर्दै जाउँ कसैको तर कोचको चाहिँ प्लेयर र क्याप्टेनको भर भएन साथीहरू टु बी भेरी अनेस्ट क्याप्टेन्सी पनि अब आई एम नट भेरी कन्भिन्स आई वाज नेभर कन्भिन्स्ड अगेन आई एम सिइङ सम ट्रेन्ड अबाउट अफ लेफ्ट आर्म पेसर्स बिङ लेफ्ट आउट होइन अब आजको गेममा पनि हिजो अस्तिको गेममा पनि ललित राजवंशी खेल्ने कारण चाहिँ मेबी बिकज सुम्पल कामी गुल्सन जावर नट प्लेइङ होइन त्यो पनि एउटा कुरा थियो तर अब फेरि इफ दे वर लाइक फिट अनि त्यहाँ फेरि लेफ्ट आर्म पेसर्सले खेल्न पाउनु हुँदैन थियो होला होइन अगेन त्यो पनि त एउटा छ नि त एङ्गल सो जसरी रिजन ढकालले खेल्दै हुनुहुन्न 2-3 अब कति 2-3टा गेम भइसक्यो होइन उहाँले कन्टिन्युसली नखेलेको यसले देखाउँछ कि उहाँको इन्क्लिनेसन छैन टुवर्ड्स लेफ्ट आर्म त्यो पनि छ होइन सो केही न केही त छ यसमा अब यो भनौँ न केही न केही यसमा बासिर अहमदले बलिङ गर्नु हुन तपाईँहरूले विचार गर्नुभयो भने पनि लेफ्ट आर्म स्पिनर हो होइन सो केही न केही त छ बासिर अहमद खेल्ने तर बलिङ नगर्ने किन होला होइन कुशल भुतेल एज अ ब्याटर पनि बलिङ गर्ने किन होला त होइन त्यो तपाईँहरू पनि ट्रेन्ड समाउनु न एकचोटि मैले के भन्न खोजेको भनेर दाइ यो नेपाल ए टिम बनाएर म्याच खेलाएको पनि छैन लास्ट म्याच भनेको न त्यही क्यानाडा र आयरल्यान्ड त्यही हो खेलाउँदै नखेलाउने भयो किन बनाएको त त्यसरी बेन्च स्ट्रेन्थ बलियो हुन्छ र कसको लागि यो राम्रो पोइन्ट हो र यो क्यालेन्डरमा आएको थियो अब यो अलिकतिले चाहिँ सुधार्न सक्ने कुराहरू हुन् क्यानले होइन अब यो इन्फर्मेसन त्यति आएन अब अहिले पनि आएको छैन केही न केही मिलेन होला अब अभियसली अहिले नेपालमा अहिले कहाँ गराउने नेपालीको टुर्नामेन्ट भन्ने पनि भइरहेको होला मेबी अब अहिले त अब टिममा कन्स्ट्रक्सन हुँदैछ अलिक बर्खा पनि लागिसकेको छ आइएम स्योर द्याट अब तराईतिर खेल्न पनि मिल्दैन होला होइन सो नेपालमा मूलपानी नै होला एउटा खेल्न मिल्ने ठाउँ अहिलेको लागि अब त्यहाँ पनि केही न केही तयारी गर्दै हुनुहुन्छ होला आई डोन्ट नो तर या अब यो मेकानिजमहरू मिलाउन अझै टाइम लाग्छ साथीहरू अहिले हामी भनौँ न अहिले हामी एज अ ग्रोइङ क्रिकेटिङ नेसन नि यो सबै कुराहरू मिलाउनुको लागि सबै स्ट्रक्चर मिलाउनुको अझै 2-3 वर्ष लाग्छ क्या एकदमै स्मुथली चल्नको लागि नेपालको टुर्नामेन्ट्सहरू नेपालको टुर्नामेन्ट्स नेपाल अन्डर 19 अन्डर 16 लेभलको टुर्नामेन्ट्सहरू वुमेन्स टिमको टुर्नामेन्ट्सहरू अन्डर 19 अन्डर सिनियर साइड सबै खालको एज ग्रुपको टुर्नामेन्ट चलाउनुको लागि चाहिँ अझै टाइम लाग्छ क्या अनि यो एकैचोटि हुँदैन दिस विल टेक सम टाइम मेबी इभन 2-3 इयर्स भन्छु मैले चाहिँ होइन जति बेला चाहिँ हामी कुर्नुपर्ने हुन्छ कि हाम्रो टिमले पनि अब होइन सो यो सबै यो मेकानिजम मिल्न टाइम लाग्छ अब अहिले त हामी कुरा गर्छौँ मेकानिजमको म कुरा आफै कुरा गर्दैछु कि बाहिर भएको खेलाडीहरूको के मेकानिजम छ त भित्र आउनको लागि होइन सो जो बाहिर बसिरहेको छ उसले भित्र छिर्नको लागि के गर्नुपर्छ भन्ने नै यहाँ अन्यल छ भन्ने अब यो त तपाईँहरू त यस्तो कुरा गरिदिनुहुन्छ कि जहाँ नेपालले त अब त्यो स्क्वाड नै बनेको छैन अहिलेको लागि होइन वी डोन्ट नो द स्क्वाड येट स्क्वाड बनेपछि कोसँग सिरिज हुने त त्यो फिक्स हुन बाँकी नै छ कहाँ खेल्ने त फिक्स हुने बाँकी नै छ अहिले त जो बाहिर हुनुभएको छ जसले नेपाललाई पहिला रिप्रेजेन्ट गरिसक्नुभयो उहाँको त अब फिक्स भएको छैन भने त्यो अझै अलिकति टाइम छ त्यसको लागि है त्यो अलिकति अझै कुर्नुपर्छ होला हामीले अझै स्मुथ हुनको लागि क्याप्टेनले कोचको कुरा बुझेन भने फिनिसर भएर नि के गर्ने 10 ओभरमा आउन पर्छ भन्ने चाहिँ एभिडेन्सहरू रुम्जीले होइन त्यही त भनेको अब ब्याटर्सहरूलाई रेस्पोन्सिबिलिटी दिएर खेलायो भने होइन अब त्यही त हो नि अब अफकोर्स त्यो पोसिबिलिटी छ त्यो भइ पनि रह्यो होला अब त्यही नै भएको होला अब दिपेन्द्र सिंह अहिले एज अ फिनिसर खेल्दै हुनुहुन्थ्यो होला पहिला पनि होइन तर अब ब्याटर्सहरूको नन पर्फर्मेन्सले गर्दाखेरि उहाँ ब्याटिङ पावर प्लेमा आउनुपर्ने अगाडि आउनुपर्ने भएर पनि त्यो बिग्रियो होला पोजिसनहरू सो अगेन कुरा त्यही फेरि कुरा घुमेर त्यहीँ आउँछ एज अ ब्याटर तपाईँहरूले एज अ ब्याटिङ युनिट ब्याटिङ गर्दै गर्दाखेरि चाहिँ एज अ ब्याटर यु हेभ टु पुट सम भ्याल्यु इन योर विकेट होइन सो तपाईँले अब यो विकेट मेरो विकेट भनेको चाहिँ सबभन्दा अमूल्य सम्पत्तिको हिसाबले खेल्नु पऱ्यो क्या नट एनीबडी क्यान टेक यो विकेट भन्ने खालको मेन्टालिटी खेल्नु पऱ्यो विकेट आफ्नो फाल्नु भएन होइन जे भने तपाईँहरूको त लाइक
यु हेभ अ नेम इन द टिम होइन, यु आर लाइक अ पर्टिकुलर ब्याटर प्लेइङ फर द कन्ट्री एन्ड तपाईँहरूले आफ्नो हाम्रो देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। यु हेभ टु गो आउट देयर एन्ड ब्याट फर यर कन्ट्री। यसरी ब्याटिङ गर्नु पऱ्यो कि लाइक द अपोजिसन हेज टु लाइक थिङ्क 3-4वटा स्ट्राटेजी त उसले पनि सोच्नु पऱ्यो नि त होइन। इजिली विकेट फाल्नुभन्दा कमसेकम आफ्नो विकेटमा केही त भ्यालु राख्नु। त्यसले गर्दाखेरि के हुन्छ, त्यसपछि आउने ब्याटर्सहरूलाई केही न केही सजिलो हुन्छ, सबैले आफ्नो रोल पनि निभाउन सक्नुहुन्छ। अब तपाईँहरू आफ्नो रोल ननिभाएर अब ओपनिङ ब्याटर्सहरूले मिडल अर्डर ब्याटर्सहरूले चाहिँ अब ब्याटिङ पावरमै सबै विकेट गुमाएर होइन, ब्याटिङ पावरले भित्रै 3-4 विकेट गुमाउने, अनि चाहिँ फिनिसर ब्याटिङ पावर प्लेमा आएर ब्याटिङ गरेपछि त अनि के गर्ने त फिनिसरले पनि त्यही भन्न खोज्नुभएको होइन। यसको एउटै सल्युसन के हो भन्दा इन्डिभिजुअल लेभलमा पनि प्लेयर्सहरूले कसरी आफूलाई ढाल्ने, कसरी टिमलाई कन्ट्रिब्युट गर्ने, तपाईँको रोल के हो, यो कुरा भन्दा त मै थाकी साथीहरू होइन, म कुन दिन बुढै हुन्छ होला भन्दा भन्दै, तर यो चेन्ज नहुनसक्छ। तर मैले त्यही भन्न खोज्छु, ब्याटिङ पोजिसन सेट गर्नु पऱ्यो, ब्याटिङ रोल रेस्पोन्सिबिलिटी क्लियर हुनु पऱ्यो, कुन प्लेयरको रोल के हो टिममा होइन। त्यो प्लेयरको रोल, कुनै प्लेयरको रोल चाहिँ कुनै दिन नम्बर 3मा ब्याटिङ गर्ने, कुनै दिन बलिङ गर्ने हुँदैन। दिस इज नट ह्यापनिङ क्या, यस्तो हुँदैन काहीँ पनि होइन, यो गर्न पनि मिल्दैन। हामी यहाँ टोटल क्रिकेट खेल्दैछौँ क्या होइन, हामी यहाँ कुनै अलराउन्डरको टिम बनाउँदैछौँ। सबै प्लेयर्सहरूलाई थाहा हुनु पऱ्यो कि तपाईँ उहाँहरूको रोल के हो, पोजिसन के हो होइन, उहाँको रेस्पोन्सिबिलिटी के छ टिममा। र त्योभन्दा पनि साथीहरू म के भन्छु भन्दा यो आफ्नो ठाउँमा छ यो कुराहरू, ल पर्सनल लेभलमा पर्सनल खेलाडीहरूको आफ्नो एउटा प्रेफरेन्स, उहाँको स्टाइल, यो कुराहरू ठिक छन्। तर टिमको स्टाइल के हो, स्टाइल अफ प्ले के हो। नेपाली टिमको आजकल म के पनि नोटिस गरेर छु भने हाम्रो स्टाइल अफ प्ले नै छैन होइन। अहिले रिसेन्टली के भन्छ यसो विचार गर्दा हामी के खेलिरहेको छ, हामी त वी आर अलवेज चेजिङ द गेम। हामी त्यहाँ चेज गर्न जाँदाखेरि यसरी नै हामी कोल्याप्स हुन्छौँ। अनि त्यसपछि फेरि अब फर्स्ट इनिङ्स हामी ब्याट गऱ्यो भने हामी त्यो बल्ल तल्ल ब्याट गर्छौँ, किन के टाइपको होइन, त्यो कुनै पर्पस नभए जस्तो एउटा दुइटा पार्टनरसिप बन्यो भने बनेन भने त्यस्तै हुन्छ, बन्यो भने चाहिँ त्यस्तै अब ओडिआईमा 250-260 बन्छ, बनेन भने यस्तै हुन्छ। सो हाम्रो स्टाइल अफ प्ले के हो होइन, हामी कस्तो टिम हो, हामी T20मा पनि कस्तो खालको टिम भएर चिन्न चाहन्छौँ, हाम्रो ब्याटिङ पावर प्लेमा स्टाइल के हो, हामी अग्रेसिभ खेल्ने हो कि हामीले चाहिँ अलिकति टेम्परामेन्टल खेल्ने हो कि डिफेन्सिभ खेल्ने हो कि डेथ ओभरमा हामी कस्तो ब्याटिङ गर्ने होइन, मिडल ओभरमा हामी कस्तो बलिङ गर्ने, अब ब्याटिङ पावर प्लेमा हाम्रो बलिङ कस्तो गर्ने, हाम्रो स्टाइल। त्यही मैले स्टाइल पनि खोज्नु परेको छ होइन, आफ्नो एउटा आइडेन्टिटी, नेपाली क्रिकेट टिमको आइडेन्टिटी के हो T20 फर्मेटमा, त्यो पनि झल्किरहेको छैन कि, एकदमै मेकसिफ्ट खालको, एकदमै हामी पनि त्यो जे हुन्छ देखा जाएगा, अब ग्राउन्डमा जे हुन्छ आजको दिनमा जे होला त्यही गरेर जाउँला होइन। अपोजिसनले पहिला हेरौँ न, यिनीहरू पहिला बलिङ गरौँ न, एकचोटि टस जित्यो भने पहिला बलिङ गर्नुपर्छ, पहिला बलिङ गरेपछि अब सकेसम्म थोरैभन्दा थोरैमा रोक्ने हो, त्यो चाहिँ छ एउटा मेन्टालिटी। त्यसपछि देखा जाएगा नि अब के भन्छ 97 त 98 त बनाउने हो नि, जसरी पनि बनाएर नि त के छ र होइन, मैले नबनायो भने तलको ब्याटर चाहिँ बनाइदिइहाल्छ नि। यस्तो मेन्टालिटी चाहिँ जानु भएन क्या, तपाईँहरूको केही त एउटा स्टाइल त हुनु पऱ्यो नि त होइन। स्टाइल चाहिँ अहिले के भन्दाखेरि पहिला टस जित्ने हो, टस जित्यो भने पहिला बलिङ गर्ने हो, सकेसम्म यिनीहरूलाई रोक्ने हो, अनि त्यसपछि ब्याटिङ गरौँला। यो भएन क्या अलिकति, यो यसले गर्दाखेरि चाहिँ अलिकति समस्या पर्न जान्छ है। दिनेश खरेल इज द बेस्ट भन्ने हुनुहुन्छ। दिनेश खरेल इज अ लेफ्ट ह्यान्डेड ओपनिङ ब्याटर होइन। पर्फर्मेन्स चाहियो नि ब्रो डोमेस्टिकमा। पहिले सन्दीप जोराको डोमेस्टिकमा के पर्फर्मेन्स थियो र स्क्वाडमा राख्नको लागि दलबहादुर केसीजीले भन्ने हुन्छ होइन। अब त्यस्तो कुरा गऱ्यो भने साथीहरू त धेरै खेलाडीहरूको पनि पर्फर्मेन्स छैन नि त अहिले जो खेल्दै हुनुहुन्छ नेपालमा होइन। सो नेपालमा त्यो लागु भइसकेको छैन। अनि वे टकिङ अबाउट द T20 फर्मेट। सो सन्दीप जोराको चाहिँ म केस कसरी देखिरहेको छ भन्दाखेरि हङकङ सिक्सेसमा जसरी उहाँले टिमलाई लिड गर्नुभयो अनि उहाँको एनपिएलमा पनि खासै नराम्रो त भएको थिएन। त्योभन्दा अगाडिको अब ACC प्रिमियर कपमा राम्रै गर्नुभएको थियो होइन। र त्योभन्दा पनि टिमलाई अब चाहिएको छ नि त, टिममा त अब त्यो ठाउँ खाली छ एउटा मिडल अर्डरमा कसले खेल्ने भनेर। बिकज हामीलाई मिडल अर्डरमा T20मा अलिकति अग्रेसिभ ब्याटर चाहिएको छ, तर टेम्परामेन्टल पनि चाहिएको छ होइन। सो अब त्यो डिफेन्सिभ हुनुहुन्छ इन मेनी वेज, भीम सार्की एन्ड आरिफ शेख। सो त्यो पर्फेक्ट कम्बिनेसन भएको मान्छे हुन सक्नुहुन्छ सन्दीप जोरा। त्यसरी मैले भनेको है। वाट कुड बी एक्सपेक्ट टुडे मिस्टर कोइरालाजीले भन्दै हुनुहुन्छ। आज हामीले वी कुड एक्सपेक्ट होइन। अब टु बी भेरी अनेस्ट साथीहरू, आई डोन्ट वान्ट टु डिसअपोइन्ट एनीबडी, बट आई एम नट एक्सपेक्टिङ नेपाल टु विन टुडे। आई थिङ्क नेदरल्यान्ड्स आर इन अ बेटर टच टुडे है। नेदरल्यान्ड्सको अलिकति भारी छ आजको लागि चाहिँ बिकज अफ द पर्फर्मेन्स येस्टरडे। सो आई एम स्योर द्याट दे विल रेप्लिकेट द्याट। उहाँहरू दे आर ग्रोइङ इन कन्फिडेन्स। जुन उहाँको फर्म थिएन नि होइन इन द ODI, त्यो अलिकति उहाँको T20 फर्मेटमा आउने बित्तिकै अलिकति फरक खालको देखिरहेको छ नेदरल्यान्ड्स। सो आई थिङ्क दे विल क्यास इन टुडे। नेपालको धेरै प्रब्लम साथी, नेपालको धेरै नै ब्याटिङ इस्युजहरू छन्। र अस्तिको तपाईँहरूले गेम नोटिस गर्नुभयो जसरी नेदरल्यान्ड्सको के भन्छ बलर्सहरूले ब्याटर्सहरू कसरी त्यो दिँदै हुनुहुन्थ्यो होइन।
वाइड के भन्छ अफ साइडमा फाल्ने, वाइड एङ्गलमा फाल्ने होइन, कन्सिस्टेन्टली बलिङ गरेको तपाईँले देख्नुभयो नि नेदरल्यान्ड्सको बलर चाहिँ हाम्रो अगेन्स्टमा। सो अगेन दे विल डु द सेम थिङ टुडे। आज नेपाली ब्याटर्सहरूले ब्याटिङ गर्न गाह्रै हुन्छ नि, कि नेदरल्यान्ड्सले चाहिँ हामी जस्तो सोच्दैन क्या, टस जित्ने बलिङ गर्ने देखा जाएको सोच्दैन। उसले पहिल्यै प्लान बनाएर आइसकेको छ, पहिला ब्याटिङ गर्नु पऱ्यो भने होइन, पछि डिफेन्ड गर्दा कसरी डिफेन्ड गर्ने, पहिला के भन्छ बलिङ गर्नुपर्ने कसरी, यिनीहरूलाई फर्स्ट इनिङ रोक्ने, यिनीहरूको स्ट्रेन्थ के छ, विकनेस के छ, त्यसमा बेस्ड भएर हामी खेल्नुपर्छ भनेर उनीहरू पहिल्यै सोचेर आउँछन्। हामी जस्तो होइन साथीहरू उनीहरू होइन, लाइक हामी त मैले भने नि तपाईँहरूलाई हाम्रो स्टाइलै छैन क्या, हाम्रो त्यो एउटा तयारी भन्छु मैले, तयारीको अलिकति कतै न कतै कमी देखिरहेको छ, आएका देखा जाएगा भन्ने खालको छ अहिले पनि क्या। एटलिस्ट अब टिममा कोचले अब अरूहरूले पनि सबै खालको प्लान्स बनाइदिए पनि त्यो पर्फर्मेन्स एक्जिक्युसन लेभलमा चाहिँ त्यो देखिरहेको छ। मेबी कोचले गर्नुहुन्छ होला सबै काम, तर एक्जिक्युट गर्ने बेलामा चाहिँ त्यो देखिँदैन। जुन नेदरल्यान्ड्सको देखिन्छ, स्कटल्यान्डको तपाईँहरूले हेर्नुभयो अस्तिको गेम कस्तो मजाले बलिङ गरेको थियो होइन। सो त्यो फरक छ हाम्रो होइन, हाम्रो र उनीहरूको बिचमा। त्यसैले आई वुड से द्याट आई होप आई एम रङ कि नेपालले जित्योस् आजको गेम, तर जित्ने पर्फर्मेन्सको बेसिसमा, लास्ट म्याचको पर्फर्मेन्सको हिसाबले नेपालले होइन नेदरल्यान्ड्स जित्नुपर्ने हो, गिभन द काइन्ड अफ फर्म द्याट दे आर इन एन्ड द काइन्ड अफ ब्याटिङ द्याट दे डुइङ। अब हाम्रो इन्जुरिज पनि छ, हाम्रो प्लेयर्सहरूको अब इन्जुरी पनि भयो होइन, मेन प्लेयर्सहरूको त्यो पनि छ। प्र्याक्टिस म्याच त ब्याटिङ लिन टस जितेर कहिले पनि ब्याटिङ लिने भएन रोहितले। एसिया T20 क्वालिफायरको टेबल टपर मात्र हो र वर्ल्ड कपमा जाने भन्ने हुन्छ, होइन, 3 जना जाने हो, 3टा टिम। अपोनेन्टले जति टार्गेट दिए नि जस्तो लास्ट ओभरमा जान्छ, तर यो चाहिँ इम्प्रुभ गर्नुपर्छ, 2 ओभर अगाडि नै फिनिस गर्ने माइन्ड राख्न जरुरी छ, रोयल समुद्रजीले भन्नुहुन्छ। इफ दिनेश खरेल परफर्म्स दिस NPL, should we consider him for opening with Bhutel in T20s? Opens with Bhutel from Pokhara, knows how to play in foreign conditions, could be a game changer plus lefty. Yeah, so this is a good भनौँ न पोइन्ट होइन। सो या वी कुड से द्याट कि दिनेश खरेललाई पनि अब कन्सिडर गर्न सक्छ, तर उहाँले अब त्यति खेल्नु हुँदैन नेपाली टुर्नामेन्ट्सहरू, आई डोन्ट नो भाइ होइन। सो कतिजना भन्दै हुन्थ्यो कि हि लिभ्स इन न्युजिल्यान्ड होइन, सो अब न्युजिल्यान्डबाट उहाँले खेल्नुहुन्छ कि के हो, उहाँको अब नेसनालिटीमा थाहा भएन के हो होइन उहाँको, तर या हि कुड बी एन अप्सन फर अस है। सो उहाँलाई पनि हामीले अप्सनको रूपमा हेर्न सक्छौँ। तर कुरा के हो भन्दाखेरि मैले अब भन्नको लागि साथीहरू जे पनि भन्दा हुन्छ होइन, अब कसले कुशल भुटेलसँग ओपन गर्ने, कुशल मल्लले गर्ने कि अब लोकेश बमले गर्ने कि अर्जुन कुमारले गर्ने कि भन्न त जे पनि भन्यो, तर मैले उहाँको नाम त्यति किन लिँदिनँ भन्दाखेरि चाहिँ क्यानले अहिलेसम्म चाहिँ मैले देखेको छैन जहाँ चाहिँ लाइक दे आर ओपन टु ट्राई लेफ्ट ह्यान्डेड ब्याटर एज अ होइन ओपनिङ पेयर, लेफ्ट ह्यान्ड राइट ह्यान्ड कम्बिनेसन ट्राई गर्ने मुडमा छैन जस्तो लाग्छ मलाई म्यानेजमेन्ट होइन। किनकि हामीसँग धेरै त्यस्तो मौकाहरू थिए, पहिला पनि त्यस्तो धेरै गर्ने हाम्रो चाहिँ प्लेटफर्महरू धेरै थियो हामीसँग, NPLमा थियो, डोमेस्टिक टुर्नामेन्ट्सहरू पनि थिए होइन, हङकङको अस्तिको सिरिजमा पनि थियो होइन। सो सबै कुराहरू थिए, तर त्यही पनि भइरहेको छैन लेफ्ट ह्यान्ड राइट ह्यान्ड कम्बिनेसन होइन। कुशल मल्ल पनि हुनुहुन्थ्यो, कुशल मल्ललाई ड्रप गर्नुभन्दा अगाडि पनि गर्न सकिन्थ्यो, त्यो पनि भएन होइन। तपाईँले भने जस्तै अब दिनेश खरेलले पनि हामीले गर्न सक्थ्यौँ, त्यो पनि भएको छैन होइन, उहाँलाई त्यो गरिएको छैन। अगेन सेम कुरा। अर्को पोइन्ट के हो भन्दा फेरि त्यही होइन, मेकानिजम के हो त, बाहिर भएका प्लेयर्सहरूले भित्र ल्याउनको लागि कसरी ल्याउने भित्र, र कुन हिसाबले टिमबाट चाहिँ कुनै प्लेयर आउट हुन्छ, कुन हिसाबले चाहिँ टिममा चाहिँ प्लेयर इन हुन्छ, यो कुराहरू अलिकति ट्रान्सपेरेन्ट हुन जरुरी छ, इभन फर द फ्यान्स, इभन फर अस होइन। हामीलाई पनि अब ओके यो भयो भने चाहिँ अब यो खेलाडीले चाहिँ अब पर्फर्म गरेन भने चाहिँ आउट हुन्छ र इन यसरी हुन्छ होइन, या यसले चाहिँ यसरी हुन्छ भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो। यो कुराहरू क्लियर छैनन् अहिले पनि। जस्तो तपाईँले अब इन्डियामा हेर्नुभयो भने इन्डियामा चाहिँ अब मोस्टली उहाँहरूको T20 फर्मेट अब अलिकति छुट्टी नै सकेको छ अलमोस्ट होइन। अब IPLको पर्फर्मेन्स लिएर अब उहाँहरूको अब टेस्टमा चाहिँ अब उहाँको अब लङ्गर फर्मेटको पर्फर्मेन्स लिएर केही न केही त्यसमा एउटा कनेक्सन देखिन्छ कि अब यता पर्फर्म गऱ्यो भने खेलाडीलाई पनि थाहा छ कि मैले पर्फर्म गरेँ भने मैले पाउँछु चान्स, कतै न कतै इन्डियन टिममा पाउँछु भन्ने छ। त्यो अलिकति अझै इस्ट्याब्लिस गर्न बाँकी छ नेपालमा आई गेस। सो दिनेश खरेल जस्तो प्लेयर्सहरू अब कुशल मल्ल पनि होइन, मैले दिनेश खरेलको कुरा नगर्ने कारण त्यही हो किनकि अब कुशल मल्ललाई त उहाँहरूले अब भनौँ न मिडल अर्डरमा पनि खेलाउनु भएको थियो, खेलाउनु होला, उहाँको बलिङ पनि एउटा अप्सन छ, सो उहाँले पहिला पनि रिप्रेजेन्ट गर्नुभएको छ, उहाँको चान्स फेरि आउला। तर दिनेश खरेललाई अब एज अ लेफ्ट ह्यान्डेड ब्याटर, किनकि उहाँको अब उहाँलाई हामीले युज गर्नुभयो एज अ ब्याटर नै हो होइन, त्यो पनि अब ओपनिङ स्लटमै उहाँले खेल्नु होला, उहाँलाई तल खेलाउने कुरा त भएन। सो त्यसरी चाहिँ आइ एम नट टकिङ अबाउट हिम बिकज आई डोन्ट सी एनी स्कोप होइन, जहाँ चाहिँ अब लेफ्ट ह्यान्ड राइट ह्यान्ड कम्बिनेसन नेपाली टिममा हुँदैन होला, हुने भए भइसक्थ्यो है। सो ओके,
सबै काम बलरले गर्नुपर्ने भए ब्याटरको के काम सधैँ सानो टार्गेटमा पनि बलर आएर गेम फिनिस गर्नु परेको छ बिएनबिजीले भन्नुहुन्छ। बाइ द वे अस्तिको गेममा तपाईँहरूले विचार गर्नुभयो भने अस्तिको गेम हामी जित्यौँ बिकज अफ सन्दीप लामिछानेको त्यो बबाल बलिङ स्पेल। त्यसपछि फेरि त्यो मलाई त कता कता के पनि डर लागेको थियो भने सन्दीप लामिछानेले त्यो ब्याटिङ नगर्नु भएको भए त्यहाँ फेरि त्यो एक राउन्ड पनि के हुन्थ्यो त्यो सुपर ओभर पो हुन्थ्यो के हुन्थ्यो यस्तो डर लाग्छ क्या आजकल साँच्चै भन्दाखेरि नेपाली क्रिकेट टिमको होइन पर्फर्मेन्स हेर्दाखेरि। सो अगेन सन्दीप लामिछाने आइम भेरी ग्ल्याड कि सन्दीप लामिछाने इज ब्याक टु हिज फर्म इन सम वेज होइन। सो उहाँको केही न केही फर्म अलिकति आएको छ, उहाँले राम्रो बलिङ गर्दै हुनुहुन्छ, थ्याङ्क्स टु हिम। अब मैले पहिला भने सन्दीप लामिछाने फर्ममा आउँदाखेरि नेपालको एउटा म्याच विनिङ पर्फर्मेन्स उहाँले दिनुहुन्छ, नेपालले जित्न सक्ने एउटा चान्स अझै बढेर जान्छ, अझै एक भनौँ न अरू खेलाडीहरूमा अलिकति प्रेसर पनि कम हुँदै जान सक्छ बिकज अफ हिज पर्फर्मेन्स। सो त्यो एउटा राम्रो पोजिटिभ छ अहिले हाम्रो लागि चाहिँ होइन। जस्ट बिफोर द राइट टुर्नामेन्ट हाम्रो जुन टुर्नामेन्ट खेल्न जाँदैछौँ त्योभन्दा अगाडि यो फर्म देखिनुमा चाहिँ एकदमै म खुसी छु, किनकि दिस वाज एक्चुली होइन वी वर लुकिङ फर दिस, जहाँ चाहिँ नेपाल फस्यो भने नेपालले पार्टनरसिप्सहरू ब्रेक गर्न सकेन भने नेपालले अब कुनै पनि तरिकाबाट गेम जित्न सक्ने कुनै पनि स्थिति रहेन भने सन्दीप लामिछाने जस्तो म्याच विनिङ पर्फर्मेन्स आयो भने हामीसँग त्यो एउटा वेपन जस्तो भयो नि त। सो त्यो राम्रो कुरा हो आई गेस होइन। त्यो भन्दै गर्दा अब अगेन होइन ब्याटिङ भने ब्याटिङको पनि कतिवटा कुरा गर्ने, किन भन्दा ब्याटिङको सबैजना थाहा छ ब्याटिङ प्रब्लम के हो, त्यही हो प्रब्लम ब्याटिङको टेम्परामेन्टको प्रब्लम हो, पार्टनरसिप्सको प्रब्लम हो, डट बललाई के भन्छ स्ट्राइक रोटेसनमा कन्भर्ट गर्नुपर्छ त्यही हो प्रब्लम होइन। त्यसपछि पोजिसनको प्रब्लम छ, त्यहाँ ब्याटिङ पोजिसन कसको के पोजिसन थाहा हुनु पऱ्यो, सबैजनालाई क्लियर हुनु पऱ्यो, फिनिसरको प्रब्लम छ त्यहाँ होइन। त्यसपछि अब ओडिआईमा त बल्ल तल टुवर्ड्स द एन्ड अफ द ओडिआई सिरिज हामीले देख्यौँ कि उहाँहरूले त्यो ब्याटिङ पावरले पनि खेल्न जानुभयो अनि मिडल अर्डरमा पनि विकेट्स नगुमाइकन ब्याटिङ गर्दै हुन्थ्यो, थ्याङ्क्स टु आरिफ शेख, थ्याङ्क्स टु भीम सार्की प्लेयर, मोस्टली आरिफ शेख नै भन्नुपर्छ। तर त्यही कुरा सेम त हो नि, फर्मेट पो फरक हो त, त्यो 50 ओभर यो 20 ओभर हो। सो 20 ओभर पनि कसरी खेल्ने होइन, 20 ओभर पनि विकेट गुमाइकन कसरी खेल्ने, 6 ओभर ब्याटिङ पावर प्ले कसरी खेल्ने, 6 देखि 15 कसरी खेल्ने, 15 देखि 20 कसरी खेल्ने, यही तिनवटा त स्टेज छ त टी20मा पनि। यही कुरा त तपाईँहरूले एक्जिक्युट गर्नु पऱ्यो एज अ प्लेयर होइन, एज अ नेपाली क्रिकेट प्लेयर गर्नुपर्ने त त्यही हो। तर फेरि त्यो कुराहरू कहिले पनि हाम्रो ब्याटिङमा देखिँदैन क्या, त्यो कन्सिडरै गरेको जस्तो लाग्दैन मलाई। हुन्छ नि एउटा ब्याटिङ युनिटले चाहिँ ओके हामी ब्याटिङ पावर प्लेमा यसरी ब्याटिङ गर्छौँ, मिडल अर्डरमा यसरी ब्याटिङ गर्छौँ, अनि डेथ ओभर्समा हामी यसरी ब्याटिङ गर्छौँ भन्ने त्यो प्लानै देखिँदैन। प्लान देखेको भए यस्तो खालको कोल्याप्स हुँदैन थियो क्या। ओके हि वाज बर्न इन नेपाल सो हि क्यान प्ले फर नेपाल भन्छ समीरजीले। ओके ग्रेट। सन्दीप जराको हङकङ 6 को पर्फर्मेन्स हेरेर मात्र नै हुँदैन नि, तर मिडल अर्डरको राम्रो ब्याटर हो, अहिले भीम र आरिफले राम्रो गर्दा सन्दीपले पाउँछ जस्तो लाग्दैन पुरनजीले भन्दै हुनुहुन्छ होइन। आई वाज टकिङ अबाउट द टी20 फर्मेट है। सो यो आर्गुमेन्ट हुनसक्छ बाइ द वे, यो डिस्कसनको म्याटर हुनसक्छ, तर तपाईँहरू आफै विचार गर्नुहोस् विल आरिफ शेख एन्ड भीम सार्की प्ले टी20 फर नेपाल अर नट, किनकि पहिला त्यो होइन उहाँहरूलाई साइलेन्ट गरिदिएको थियो नि त टिम म्यानेजमेन्टले। आई डोन्ट थिङ्क दे आर लाइक कन्सिडरिङ देम एज टी20 प्लेयर्स होइन। सो त्यस हिसाबले मैले भनेको अब होइन सबै हामी पर्फर्मेन्स बेसिसमै खेलाउने टी20 ओडिआईको फरक हुँदैन, सबै टिम एउटै हुन्छ भने चाहिँ कुरा मिल्छ यसरी होइन। वी क्यान प्ले अल द पर्फर्मर्स नन पर्फर्मर्सहरू निकाल्दै जानु पऱ्यो, तर फर्मेट नै फरक तरिकाले खेलाउने भन्ने कुरा देखिरहेको छ त यहाँ होइन। उल्टो पुल्टो भए पनि किन भन्दाखेरि अब किरण थगोरा हुनुपर्थ्यो ओडिआई फर्मेटमा, तर उहाँ खेल्दै हुनुहुन्छ टी20 फर्मेट होइन। सो अब यो कुराहरू पनि छन्, जबसम्म यो कुराहरू सुधार हुँदैन तबसम्म अब यो प्रेडिक्सन गर्न पनि गाह्रो छ क्या के हुन्छ भनेर है। कमेन्ट रिड हुन्छ है सबैको, कति एउटा मेसेज स्प्याम गरेको भन्दै हुनुहुन्छ, स्प्याम नगर्नु है साथीहरू, म कमेन्ट पढ्दैछु है। सो आज म तपाईँहरूको कमेन्ट म पढ्दै जाउँला, स्प्याम नगर्नु है। सन्दीप ओके ओके एउटा खेलमा जितको को छ भगवान् बनाउन थाल्यो, एनिवे राम्रो पर्फर्मेन्स चाहिँ हो भन्ने हुनुहुन्छ, कसको सन्दीप लामिछानेको कुरा गर्नुभयो होला। Considering T20 qualifier is in Oman, could we go with 3 spinners? Someone like Saab Alam or Sagar Dhakal or batting depth is needed? ईशानजीले भन्ने सोध्दै हुन्छ। अब इन ओमान होइन, सो ओमानको कन्डिसनको कुरा गर्दै गर्दाखेरि अब एउटा कुरा चाहिँ एउटा फाउन्डेसनमा हामी अब एनालाइज गर्ने हो भन्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि जुन पर्फर्मेन्स हामी अहिले देखिरहेको छौँ त्यो पर्फर्मेन्सलाई नै एउटा भनौँ प्लेटफर्म बनाएर हामीले ओमान लान मिल्दैन होइन। म फेरि भन्छु कुरा, जस्ट बिकज समबडी स्कोरिङ रन्स इन स्कटल्यान्ड
जस्ट बिकज समबडी विल स्कोर रन्स इन अस्ट्रेलिया अर मेबी आफ्टर द्याट कता कता जाने भने छैन। सो सबै त्यो प्रिपरेटरी टुर्नामेन्टको हिसाबले हामी सबै कुराहरू गर्न मिल्दैन। अनि आई वुड स्टिल से कि कन्डिसन्स अनुसार नै हामीले टिम लानुपर्छ, खेलाउनुपर्छ। त्यसैले त म भन्दैछु कि अलिकति ठुलो बनाउनुपर्छ यो अब यो स्क्वाड, ट्राभलिङ स्क्वाड पनि अलिकति ठुलो बनाउनुपर्छ, बरु 2-3 जना एक्स्ट्रा लानुपर्छ जस्ट बिकज होइन वी क्यान नट मिस आउट द्याट वर्ल्ड कप स्पट। अलिकति खर्च लाग्छ भने लागोस्, किन भन्दा त्यो इम्पोर्टेन्ट छ हाम्रो लागि होइन। सो अब यो क्वेसनमा चाहिँ म के भन्छु भन्दाखेरि अब बिकज अब यो त्यो अलिकति ट्रिकी छ त्यो पिच त्यहाँ ओमानमा सबैजना थाहा छ र नेपाली ब्याटर्सको भर छैन साथीहरू होइन। सो ओमानमा अब त्यो मिडल अर्डरमा कसले ब्याटिङ गर्ने, अब सन्दीप जराले पर्फर्म गर्नुभएको थियो होइन ओमानमा पुरानो सिरिजमा। तर अगेन यो कुरा कहिले पनि सल्भ हुँदैन जबसम्म चाहिँ ब्याटर्स डोन्ट टेक रेस्पोन्सिबिलिटी फर द इनिङ्स। सो यसको सल्युसन भनेको चाहिँ साथीहरू एउटा खेलाडीलाई निकालेर अर्को खेलाडी राख्ने होइन नि त। त्यो हुने भएको भए त अहिले त लोकेश बाबुले त सेन्चुरी हानेछौँ भन्ने हो, अनि हामीले आसिफ शेखलाई हटाएर उहाँ ल्यायौँ, अनिल शाहलाई फेरि नम्बर 3 मा खेलायौँ होइन। सो चेन्जेसहरू त हुँदैछ, किरण थगुना पनि ल्याएको छौँ, हामीले रुपी सिंह पनि ल्याएको छौँ। त्यस्तो फेरबदल हुने बित्तिकै सबै कुराहरू चेन्ज हुने भएको भए त के भइसक्नु पर्ने थियो त अहिलेसम्म होइन। सो कुशल मल्ललाई उहाँले ड्रप गर्नुभयो होइन त। सो कुशल मल्ललाई ड्रप गएपछि को आउनुभएको छ त अहिले, अब चाहिँ अब T20मै कुराहरू ओडिआईमा त उहाँलाई कन्सिडर नै गरिएन फर इक्जाम्पल। सो T20मा उहाँलाई अब यसो हेर्दाखेरि मेबी किरण थगुना अर मेबी रुपेश सिंह मध्ये भनौँ न एकजनालाई अब कन्सिडर गरेर ल्याएको होला। सो के भइरहेको छ त अहिले, जस्ट बिकज वी ड्रप कुशल मल्ल डज नट मिन कि दे आर पर्फर्मिङ वेल होइन। सो त्यो पनि होइन। सो त्यसैले यो अलिकति कुरा जटिल छ होइन। सो अब त्यो कन्डिसनको हिसाबले अब त्यो अपोनेन्टको हिसाबले र म चाहिँ जहिले पनि त्यही भन्छु जेनेरिक आन्सर दिँदाखेरि चाहिँ नेपालको ब्याटिङ प्रब्लमेटिक छ, अलिकति प्रब्लम छ ब्याटिङमा। त्यसैले एक्स्ट्रा ब्याटर खेलाकै राम्रो होला। ओमानमा पनि हामीले एक्स्ट्रा ब्याटर खेलाकै ठिक हुन्छ होला होइन। तर अब त्यो चाहिँ द्याट ब्याटर कुड अल्सो बी चाहिँ बलिङ होइन। सो एउटा अलराउन्ड एउटा हामीसँग एउटा अप्सन भयो भने ठिकै हुन्छ। आई वुड से द्याट इन्स्टेड अफ प्लेइङ 3 स्पिनर्स, किनकि त्यो जरुरी छैन हाम्रो लागि, किनकि वी माइट लुज आउट अन ब्याटिङ। र ओमानमा हामीलाई ब्याटिङकै प्रब्लम हुन्छ साथीहरू, जसले जतिसुकै जे भने पनि होइन त्यो ओके। दाइ हजुरलाई चाहिँ के लाग्छ थाहा छैन, तर मलाई के लाग्छ भने नेपालको म्याच हेर्दा त ब्याटरले भन्दा बलरहरूको रन लिँदा स्ट्राइक रोटेसन राम्रो हुन्छ एनिमिजीले भन्ने हुन्छ। दिस इज अ गुड अब्जर्भेसन, मलाई पनि त्यस्तै लाग्छ है। मैले अब थ्याङ्कफुली तपाईँले भन्नुभयो, मैले भन्न जानिरहेको छु पहिला, मैले आई कुड नेभर आर्टिकुलेट इट, तर त्यो छ कुनै न कुनै लेभलमा चाहिँ द ब्याटर्स भन्दा पनि बलर्सहरूले पनि त्यो स्ट्राइक रोटेसन राम्रो गरेको देखिएको छ है इन द पास्ट। आई वुड अग्री विथ दिस होइन, आई वुड से द्याट आई अग्री विथ दिस इन सो मेनी वेज। किन होला ओके। सो किन होला भन्दाखेरि चाहिँ बिकज द लोअर अर्डर ब्याटर्स आर नट ब्याटिङ विथ एनी प्रेसर होइन। दे आर लाइक स्कोरिङ फ्रिली, दे आर प्लेइङ फ्रिली, दे डोन्ट ह्याभ एनी प्रेसर देयर, नो बडी इज टेलिङ देम वाट टु डु। जे भए पनि उहाँले अब एउटा नर्मल क्रिकेटिङ हिसाबले उहाँले ब्याटिङ गर्नुहुन्छ होला, त्यस कारणले गर्दा मेबी दे आर मोर सक्सेसफुल भनौँ न होइन। सो त्यही कारण होला है बिकज। र अर्को कुरा साथीहरू बिकज अब लोअर अर्डर ब्याटरले पनि त कति बल्कमा रन बनाउनुपर्छ नि त, दे अलवेज ह्याभ टु स्कोर रन्स इन बल्क। जहिले पनि अब नेपाली ब्याटिङ फेल हुँदाखेरि उहाँहरू नै आएर ब्याटिङ गर्नुपर्छ भनेपछि त अब त्यो सबै रेस्पोन्सिबिलिटी उहाँहरूमा जान्छ, त्यस कारणले पनि त्यस्तो देखिएको होला। तर यो दिस इज अ गुड इन्फर्मेसन टु पास अन टु आवर ब्याटर्स कि तपाईँहरूभन्दा होइन। मेबी अब स्ट्याट हामीले हेरेको छैनौँ, तर मेबी स्ट्याटमा त्यस्तो केही आउँछ भने होइन। ओडिआईमा 11 सेट छ, त्यो बाहेकको बेन्च स्ट्रेन्थ छैन, अनि T20मा स्क्वाडमा त मेजर मिसिङ नै छ केही न केही मिस्टर कोइरालाजीले भन्नुहुन्छ। नेपाल निड्स अ स्ट्रङ क्याप्टेन हु क्यान एक्चुली सेन्ड बलर्स टु गो अग्रेसिभ अन ब्याटर्स। हाम्रो कस्तो भयो भन्दाखेरि 6 बल फाल्ने आउने भयो। लुक एट अजी इन्डिया वेन हाउ दे सेन्ड देयर बलर्स सहित स्पिडजीले भन्नुहुन्छ। होइन त्यति टाढा जानै पर्दैन। वी क्यान लुक एट हाउ नेदरल्यान्ड्स वाज बलिङ अगेन्स्ट अस होइन, हाउ स्कटल्यान्ड वाज बलिङ अगेन्स्ट अस। तपाईँहरूले योभन्दा अगाडिको म्याच हेर्नु होला गएर, जसरी नेदरल्यान्ड्सले बलिङ गर्यो नेपालको अगेन्स्टमा, एक्स्ट्राअर्डिनरी प्लान थियो उनीहरूको होइन। स्कटल्यान्डले पनि अलमोस्ट त्यही खालको बलिङ उनीहरूले पनि त्यही चोरेरै गरेको, जसरी नेदरल्यान्ड्सले बलिङ गरेको थियो नेपाललाई त्यस्तै चोरेर नै बलिङ गरेको छ। उनीहरू पनि थाहा पाइसक्यो यो नेपाली ब्याटर्सको कमजोरी हो, यतातिर बलिङ गर्नुपर्छ, अब हामी टोटल पनि थोरै छ, लेट्स प्ले लाइक दिस भन्ने छ। सो हाम्रो आफ्नै अपोजिसन होइन, जोसँग हामी आफै खेल्दैछौँ आजभोलि, उनीहरूलेबाटै हामी सिक्न सक्छौँ कि अब इन्डियासम्म हामी पुग्नै पर्दैन। त्यही त हो नि कुरा, मैले त्यही त भन्दैछु त अप्रोचमा क्या यो खेलाडीहरूको या क्याप्टेनको या अब कोचको त नभनौँ त, अब खेलाडी क्याप्टेनकै होला केही न केही रोल यसमा। आज हामी टस जित्छौँ, आज हामी बलिङ गर्ने हो, ल बलिङ गरेर हेरौँ न त कति ब्याटिङ हुँदो रहेछ, अनि त्यसपछि देखा जाएगा भन्नेबाट निस्किनुपर्छ हामी।
जसले यो भइरहेको छ साथीहरू होइन, दिस इज ह्यापनिङ अल द टाइम। वाट चेन्जेस टुडे, आज मेरो विचारमा चाहिँ अब मेरो इफ आई वाज द वान होइन हु वुड बी मेकिङ द प्लेइङ 11, जुन आई एम नट होइन, अब हामी त खालि स्पेकुलेट गर्दैछौँ, खालि रमाइको लागि चाहिँ वी आर लाइक मेकिङ प्लेइङ 11 जस्ट टु हेभ अ भेरी इङ्गेजिङ डिस्कसन होइन। सो आजको लागि चाहिँ आई वुड ब्रिङ इन भीम सार्की इन्स्टेड अफ अनिल शाह, द्याट्स अल। म धेरै चेन्ज गरिदिन्थेँ जस्ट बिकज वी डिन्ट प्ले लास्ट गेम डज नट मिन आई विल चेन्ज द स्क्वाड। र किन पनि भन्दाखेरि चाहिँ 4वटा म्याचमा चाहिँ 3टा भनौँ न डेब्युटेन्ट्सहरूलाई चान्स दिइसकेपछि चाहिँ देन विल बी इन अ पोजिसन टु से कि होइन ओके हामीले चान्स दियौँ, हामीले दिनुपर्ने चान्स दिइसकेको छ होइन। सो अब हामीले चान्स दिनु पर्दैन होइन, बिकज दे कुडन्ट पर्फर्म फर 4 गेम्स। सो त्यसपछि के हुन्छ, प्लेयरलाई पनि ओके ल ठिकै छ त, यो फेयरै हो होइन, मैले त खेल्न सकिनँ, मैले पर्फर्म गर्न सकिनँ, त्यसैले म ड्रप भयो भन्ने खालको हुन्छ। अनि त्यसपछि एउटा पोजिटिभ लुप हुन्छ क्या। त्यसको मतलब के भन्दाखेरि ओके मैले अझै मिहिनेत गर्नुपर्छ, मैले अझै तयारी गर्नुपर्छ, मैले अब फेरि नेपालको लागि खेल्नको लागि चाहिँ आई हेभ टु वर्क हार्ड होइन, आई हेभ टु वर्क अन माई गेम भन्ने एउटा पोजिटिभ लुप हुन्छ। तर जब यो हुँदैन, जब तपाईँहरूले 2टा गेम खेलाएर चाहिँ 2टा गेम खेलाउनु हुन्न अनि फेरि उहाँलाई ड्रप गरिदिनुहुन्छ, त्यसपछि मोटिभेसन हराएर जान्छ। किनकि के हुन्छ भने ओके ठिकै छ, एकचोटि बल्ल तल्ल एउटा वान्स इन अ ब्लू मुन चान्स पाइयो, त्यसमा अब 2टा मात्र गेम पाइयो होइन। सो मैले अब त्यति खेल्न सकिनँ, ठिकै छ, अब फेरि चान्स आउँदैन होला किनकि यस्तो कम्पिटेटिभ भइसकेको छ नेपाली क्रिकेट। सो प्लेयरलाई बनाउने जोगाउने तरिका चाहिँ हो होइन। सो चान्स दिनु छ भने चाहिँ राम्रोसँग चान्स दिनु पऱ्यो। र हामीसँग अपर्च्युनिटी पनि छ, 2टा हाम्रो प्लेयर्सहरू मिस पनि हुनुहुन्छ होइन, दे आर इन्जर्ड। म चाहिँ खेलाउँथेँ 3जनालाई र सबै दोष उहाँहरूको मात्र पनि छैन, किन भन्दाखेरि अल दिस प्लेयर्स हेभ बिन प्लेइङ इन युके सिन्स 1 मन्थ। सो 1 महिना अगाडिदेखि उहाँले खेल्दै हुनुहुन्छ नि त, जे भए पनि केही न केही त उहाँको एक्सपिरियन्स छ युकेमा खेल्ने। सो सबै प्लेयर्सहरूले यो प्र्याक्टिस म्याचेसदेखि लिएर नै खेल्दै आउनुभएको छ इन स्कटल्यान्ड होइन। सो अहिले त अब त्यो धेरै नै एक्सपिरियन्स भइसकेको छ भनौँ न कम्पेरिटिभली। सो कम्पेयर टु के भन्छ हाम्रो किरण थकुना, लोकेश बम एन्ड रुपेश सिंह, सो उहाँ त भर्खर आउनुभएको छ, उहाँले त कुनै प्र्याक्टिस म्याच खेल्नुभएको छैन, दे वर नट अ पार्ट अफ ले चाहिँ द टिम इन द पास्ट। सो उहाँहरूबाट हामीले एक्सपेक्टेसन राख्न मिल्छ त, मिल्दैन नि त। तपाईँहरूले याद छ त्यो पहिलो गेम प्र्याक्टिसमा जहाँ चाहिँ गुलसन झाले हामीले जिताउनु भएको थियो, त्यस म्याचमा ब्याटर्सले कति रन स्कोर गर्नुभएको थियो त, कस्तो खालको ब्याटिङ भएको थियो नेपाली क्रिकेट टिमको, तपाईँहरूले बिर्सिनु भयो होला होइन। सो सबै दोष उहाँलाई पनि दिन मिल्दैन, म चाहिँ भन्छु खेलाउनुपर्छ, ट्राई गर्नुपर्छ, उहाँलाई चान्स दिनुपर्छ, त्यसपछि देखा जाएगा होइन। र अर्को कुरा यस्तो पनि एक्ट गर्नु भएन कि दिस इज द फाइनल स्क्वाड, दिस इज नट द फाइनल स्क्वाड। भोलि वर्ल्ड कप क्वालिफायर्समा चाहिँ पर्मानेन्टली खेल्ने खेलाडीहरू मेबी दे आर इन नेपाल राइट नाउ होइन। सो ठिक छ, यो एक्सपेरिमेन्टको हिसाबले ठिक छ। हाम्रो लागि यो टुरमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो लिग टु साइकलको गेम्सहरू नै थियो साँच्चीकै भन्दाखेरि, द्याट वाज द मोस्ट इम्पोर्टेन्ट थिङ। यो त अब यो ठिक छ, वी क्यान ट्राई डिफ्रेन्ट थिङ्स राइट नाउ। टुडेज प्लेइङ 11 अकर्डिङ टु May 25 ब्लग, आसिफ शेख, कुशल भुतेल, अनिल शाह, आरिफ शेख, टाइगर, बासे, स्यान्डी, करण, ललित, रिजन, रुपेश सिंह। ओके डिफ्रेन्ट छ तपाईँको 11 होइन। सो यसमा चाहिँ अब या आई वुडन्ट प्ले अनिल शाह, द्याट्स द टिम, बट या यो पनि हुनसक्छ। लेट्स सी, डु यु पुट किरण थकुना इन अ टिम टुडे, गोर्खालीजीले भन्ने हुन्छ। आई विल पुट किरण थकुना इन टुडेज टिम बिकज ही हेज ट्राभल टु द युके टु प्ले T20, अदरवाइज वाइ वुड ही बी ट्राभलिङ। सो जस्ट बिकज ही इज ट्राभलिङ टु द युके, ही हेज ट्राभल टु द युके, ही इज गन फर द T20। म उहाँलाई खेलाउँदै मैले त्यही भने साथीहरू क्या, मैले किरण थकुनाजीलाई चाहिँ सेलेक्ट गरेर चाहिँ युके लग्दैछु होइन भने फर द T20 स्पेसिफिकली। र त्यहाँ अब हामीलाई पहिले थाहा थियो कि रिगार्डलेस सोमबाल कामी र गुलसन झा इन्जर्ड नभएको भए पनि हामीलाई के थाहा छ भन्दा किरण थकुनालाई खेलाउनु त प्लान त त्यो कन्क्रिट प्लान रहेछ, त्यहाँ कुनै त्यसमा अब नखेलाउने भन्ने कुरा केही पनि थिएन। एक्चुअली उहाँलाई खेलाउने प्लान त रहेछ होइन, म्यानेजमेन्टको कोचको जे भए पनि। सो खेलाउने नै भनेर ल्याइसकेपछि खेलाउनुपर्छ होइन, नभए किन बोलाएको त, 2टा मात्र गेम खेल्न त बोलाउनै पर्ने थियो त किरण थकुनाजीलाई होइन। सो उहाँलाई बोलाइसकेको हुनाले खेलाउनुपर्छ कि बोलाउनै हुँदैन थियो होइन, कि उहाँलाई त्यो अब उहाँलाई नबोलाएको भए के हुन्थ्यो, नबोलाएको भए भीम सार्की या आर्य शैली खेल्नुहुन्थ्यो, अब केही न केही हुन्थ्यो, मेबी रिजल्टमा त खासै त्यति फरक पनि हुँदैन थियो होला। त्यसैले अब त्यही हो क्या कुरा साथीहरू, जसले जे भन्दा नि हुन्छ क्या होइन। भोलि हामीले भन्नको लागि भनिदिने हो भने त सन्दीप लामिछानेले ओपन गर्दा नि हुन्छ नि ब्याटिङमा भन्ने त हो नि, खेलाडीले ल भोलि गएर चाहिँ अब ल जे पनि गर्दा भयो नि, भोलि कुशल भुटेलले के भन्छ बलिङ ओपन पनि गरिदिँदा भयो नि गर्नलाई त होइन, कुशल भुटेलले भोलि फिनिसर पनि गर्दा भन्नलाई त जे पनि भन्नुभयो। सो हामीले यो भन्ने कुरा हो, तर जसले डिसाइड गर्नुभएको छ नि कि हामी यसरी अगाडि बढ्नुपर्छ, किरण थकुना इज अ पार्ट अफ अ प्लान, रुपेश सिंह इज अ पार्ट अफ प्लान। सो if they are a part of your plan, then you have to continue playing them. You cannot drop them in midway series
उहाँलाई बिचमा ड्रप त गर्नु मिलेन नि त हैन। सो त्यो हो क्या कुरा, मैले भन्न खोजेको कुरा त्यो यो हुनुपर्छ कि त्यो हुनुपर्छ भन्दा पनि जसले डिसाइड गरेको छ उहाँहरूले त्यो गर्नुपर्छ। वी हेभ टु सी दिस थ्रु, अनि पछि बल्ल भन्न मिल्छ कि ओके तपाईँहरूले यो डिसाइड त गर्नुभयो तर त्यति चलेन, सो वी क्यान ट्राई दिस नाउ भन्न मिल्यो नि त। सो मिडवे सिरिजमा यो खेलाडीको कन्फिडेन्स फेरि त्यो डाउन हुने गरी डिस्करेज हुने गरी चाहिँ गर्नु हुँदैन, त्यति मात्रै हो है। किरणलाई खेलायो भने हजुरलाई अनसब्सक्राइब गर्छु रे लुम्बिनी लायन्सले भन्नुहुन्छ। किरण थकुना कहाँबाट खेल्नुहुन्छ अरे, कुन फ्रेन्चाइजीबाट खेल्नुहुन्छ मैले बिर्सेँ। हुन्छ अनसब्सक्राइब गर्दा हुन्छ लुम्बिनी लायन्स। तर किरण थकुनाजीलाई खेलाउनु होइन, खेलाउनुपर्छ। किन भन्दाखेरि चाहिँ धेरै मैले पनि पढेको थिएँ होइन, मैले पनि हेर्दै थिएँ कमेन्ट्सहरू सोसियल मिडियामा, किरण थकुनाजीको बारेमा धेरै नै त्यो कमेन्ट्सहरू आएको छ। तर अब त्यो नबुझेरै होला धेरैजनाले कमेन्ट्स गरेको। कम्पेरिटिभली नेपाली ब्याटर्सहरू इन द पास्ट किरण थकुना भन्दा पनि नराम्रो खेल्ने पनि हुनुहुन्छ, धेरै पर्फर्मेन्सेस पनि आएका छन्, इभन अनिल शाह पनि हुनुहुन्छ। त त्यति कुरा हुँदैन होइन, जस्ट बिकज समबडी इज अ डेब्युटेन्ट, समबडी इज अ न्यू कमर, हामीले सिधै उहाँहरूलाई त्यसरी जज गर्नु मिल्दैन होइन। र यु नेभर नो, भोलि गएर किरण थकुना माइट बी अ भेरी भ्यालुबल प्लेयर फर अस होइन, फर नेपाल। तर कुरा त्यो होइन, कुरा कुनै खेलाडीलाई चाहिँ सपोर्ट गरेको कुनैलाई नगरेको भनेको होइन। कुरा के हो भन्दाखेरि चाहिँ जसले डिसाइड गर्नुभएको छ नि कुराहरू, जुन हिसाबले नेपाली क्रिकेट को स्क्वाड 11 डिसाइड हुँदैछ त्यो कुरालाई ब्याक गर्नु पऱ्यो क्या अलिकति। उहाँहरूले ब्याक गर्ने, हामीले भनेर ब्याक गर्ने होइन नि त। जसले म खेलाउँछु होइन, मैले किरण थकुनालाई नै खेलाउँछु, जसले जे भने पनि, जसले भनेको छ उसले प्रुभ गर्ने कुरा हो। सो 2टा म्याच अझै बाँकी छ प्रुभ गर्नको लागि। र केही गरी किरण थकुनाजीको फर्म आयो भने, उहाँले ब्याटिङ गर्न सक्नुभयो भने, उहाँले इफ यु क्यान ओभरकम दिस नर्भसनेस अर फियर वाट एभर इज ह्यापनिङ, प्रेसर मेबी होइन, उहाँले कुरा ओभरकम गर्न सक्नुभयो भने देन वी विल फाइन्ड अनदर प्लेयर फर नेपाल। त्यो राम्रो कुरा हुन्थ्यो हामीलाई है। सो त्यस कारणले पनि मैले भनेको कि नेपाली क्रिकेट टिमले चान्स दिनुपर्छ, किनकि 2टा म्याचमा थाहा हुँदैन कुनै पनि खेलाडीको होइन भ्याल्यु त्यो। माइकल लेभिट पार्ट टाइमरलाई नेपाली सेट ब्याटरले विकेट दिएको थियो विशालजीले भन्नुहुन्छ। लोकेश बम इज बेटर देन कुशल मल्ल। 4 वर्ष भयो कुशल मल्लको गेम त्यस्तै छ, सेम स्टाइल ब्याटिङ, कोचले के गर्छ थाहा छैन, नो डेभलपमेन्ट सहित स्पिडजीले भन्ने हुन्छ। भुर्तेल आसिफ, रोहित, दिपेन्द्र, बासिर र आरिफ, लोकेश, रूपेश, करण, सन्दीप, रिजन, ललित, साहनजीले भन्ने हुन्छ। ओके, लोकेश बमलाई फिनिसरमा खेलाउँदा कस्तो होला? ओके होइन, अब त्यही त लोकेश बमलाई फिनिसर खेलाउने हो भने उहाँलाई अब गएर त्यो कुरा चाहिँ कन्भे गरिदिनु पऱ्यो, त्यो इन्फर्मेसन पास गरिदिनु पऱ्यो। तपाईँ यु क्यान बी द फिनिसर अफ नेपाली क्रिकेट टिम, सो तपाईँ त्यही अनुसारको तयारी गर्नु होला। किनकि फिनिसरको तयारी र ओपनरको तयारी त एउटै हुँदैन, नेसेसरली त एउटै हुँदैन। म त्यही भन्दैछु क्या साथीहरू, त्यही कुरा म गर्दैछु। अब आज ओपनिङ गर्दै हुनुहुन्छ, अनि भोलि अब वर्ल्ड कप क्वालिफायर्समा गएर चाहिँ फेरि उहाँले फिनिसरको रोल खेल्नुभयो भने त्यो राम्रो कुरा हुन्छ त? त्यो इज द्याट आइडियल? द्याट इज नट आइडियल नि त। सो त्यो हो क्या कुरा। ओके साथीहरू, सो आजको स्ट्रिम म यहीँ एन्ड गर्न चाहन्छु है। आजको गेमको लागि हामी कुरा गर्दै थियौँ नेपालको म्याच अगेन्स्ट नेदरल्यान्ड्स, जुन चाहिँ 7:45मा सुरु हुँदैछ राति। सो आज पनि म राति आफ्टर द म्याच एन्ड्स आई विल बी कमिङ लाइभ पोस्ट म्याच कुरा गर्नको लागि तपाईँहरूसँग फेरि भेटौँला। तर आजको म्याचको लागि मेरो प्रेडिक्सन इज द्याट कि नेपालले जित्यो भने आई विल बी सरप्राइज इफ नेपाल विन्स टुडे। लुक्स लाइक कि नेपाल इज गोना फेस सम च्यालेन्ज। आज नेपालको अलिकति पोल खोल्नु बेर छैन, किन भन्दा नेपालले एकदमै लकी पाराले जितिरहेको छ होइन। लास्ट गेम त एकदमै त्यो भगवान् भरोसा नै जितेको हो, राम्रो खेलेर जितेको होइन। र त्योभन्दा अगाडि पनि मैले भनेको थिएँ नेदरल्यान्ड्ससँग हामी सुपर ओभरमा हार्यौँ। सुपर ओभरको गेममा पनि नेपाल डिड नट डिजर्भ टु विन द्याट म्याच, किन नेदरल्यान्ड्स वेयर बेटर साइड। सो जे हो त्यही भनिदिएको, अनेस्टली भनिदिएको। यो कुनै आफ्नो टिम भन्दैमा, आफ्नो देश भन्दैमा चाहिँ नराम्रो खेलेको बेलामा पनि राम्रो खेलेको छ भन्न मिल्दैन, द्याट विल नट बी फेयर होइन। अदरवाइज देयर विल बी नो प्रोग्रेस, अनि यो एनालाइसिस गरेर पनि केही खासै काम लाग्दैन। त्यसैले आई वुड से द्याट टुडे आज अलिक गाह्रै पर्छ होला नेपाललाई, र नेपालले जित्यो भने आई बी भेरी भेरी सरप्राइज एन्ड भेरी भेरी ह्याप्पी एज वेल। त्यति भन्दै अल द बेस्ट टु आवर नेपाली क्रिकेट टिम होइन। हामीले सोचेको भन्दा राम्रो खेल्दैन, किनकि तपाईँहरू त यो अलवेज सरप्राइज होस् इन सम वे दि अदर, केही न केही सरप्राइज आइरहन्छ जहिले पनि, केही कुरा कन्सटेन्टली हुँदैन। सो आई एम होपिङ कि समथिङ भेरी सरप्राइजिङ एक्स्ट्राअर्डिनरी नै हुन्छ आज पनि। सो लेट्स होप फर द्याट, एन्ड वी अल्सो निड टु टेक द्याट भनौँ अब त्यो रिभेन्ज त के भन्नु, बट एटलिस्ट वी हेभ टु सेटल द स्कोर जुन हामी सुपर ओभरमा हार्यौँ। सो त्यो गर्नु होला है। र सबैजनालाई पनि धेरै धेरै धन्यवाद साथीहरू, मेरो स्ट्रिममा जोडिनु भएकोमा। थ्याङ्क यू सो मच फर सपोर्टिङ माई च्यानल। डोन्ट फर्गेट टु लाइक माई च्यानल, लाइक माई भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल TSB।
एन्ड आई विल सी यु लेटर एट नाइट प्रब्ली अराउन्ड 11:30 PM. सो सबैजना जोडिनु होला है त मसँग राति, अनि फेरि अझै कुरा गरौँ है त. अलराइट साथीहरू, सो थ्याङ्क यू सो मच.